आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाटै सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 34औं अङ्कमा तपाईहरु सबैलाई स्वागत गर्दछु। तपाई जहाँ भए पनि हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डल र इन्स्टाग्राममा हेर्न र सुन्न सक्नुहुनेछ। अनि सधैँझै iOS र एन्ड्रोइड को पडकास्टमा पनि। हरेक विपत्तिमा आम नागरिकहरू राज्यको भर्थे खोजिरहेका हुन्छन्। आफूले तिरेको कर, आफूले दिएको भोटको सम्झना यही बेला गर्छन्। तर राज्यका पनि आफ्ना सीमा, बाध्यता र शासकीय कमजोरीहरू हुन्छन्, जसका कारण आम मानिसको अपेक्षा पूर्ति गर्न सकिरहेको हुँदैन। त्यसैले अक्सर जनताहरू राज्यका निकायहरूप्रति गुनासो पनि गरिरहेका हुन्छन्। अहिले कोरोना भाइरस कोभिड-19 को संक्रमणका बेला पनि आम नागरिकले आफ्नो घर आँगनमा राज्यको उपस्थिति खोजिरहेका छन्। धेरै ठाउँमा राज्यका निकायको उपस्थिति कमजोर छ, तर सिक्काको अर्को पनि पाटो छ। यही विपत्तिमा राम्रा र सृजनात्मक काम गरेर नागरिकहरूका आवश्यकता पूरा गर्न दत्तचित्त भएर लाग्नेहरू पनि छन्। सबैतिर भ्रष्टाचार र बेथिति मात्र छैन। केन्द्रको अथवा राजधानी काठमाडौँको कुरा छोड्ने हो भने अहिले सबैभन्दा तल्लो तहको कतिपय स्थानीय सरकारहरूले आफ्नै बलबुतामा कोरोना विपत्तिसँग लड्न आफ्नै रणनीति बनाएर हिँडेका छन् र सफलता पनि पाइरहेका छन्। खाद्यान्न, राहत, रोजगारी, स्वास्थ्य, जनचेतनादेखि कृषि कर्मसम्म सहयोग गरिरहेका छन्। त्यसैले आज पनि म यो विपत्तिमा तल्लो तहमा राम्रो काम गरिरहेका प्रतिनिधि नगरपालिकाका प्रमुख र उपप्रमुखहरूसँग संवादमा जोडिन्छु। यसअघि गाउँपालिकाका प्रमुख र उपप्रमुखहरूसँग पनि मैले संवाद गरेको थिएँ। आज चाहिँ कोरोना विरुद्धको अभियानमा सक्रियता देखाइरहेका नगरपालिकाका प्रमुख र उपप्रमुखहरू हुनुहुन्छ। आजको संवादमा मसँग हुनुहुन्छ पाल्पाको तानसेन नगरपालिकाका प्रमुख अशोक साई, सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाकी उपप्रमुख मोहन माया ढकाल, स्याङ्जाको वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँड, दोलखाको भीमेश्वर नगरपालिकाका प्रमुख भरत केसी र झापाको दमक नगरपालिकाका प्रमुख रोमनाथ ओली। तपाईहरु सबैलाई म आजको टफ टक फ्रम होम को 34औं अङ्कमा स्वागत गर्छु। हजुर, धन्यवाद। धन्यवाद। म सबैभन्दा पहिले आज कर्णालीलाई स्थान दिन चाहन्छु। कर्णाली प्रदेशमा पर्ने सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाकी उपप्रमुख मोहन माया ढकाल हुनुहुन्छ र उहाँको मेयरज्यू चाहिँ बन्दाबन्दीमा लकडाउनमा भारतमा थुनिएको अवस्था छ। तर उहाँको नगरपालिकाले काम गर्न छोडेको छैन। अझ विशेष गरी कतिपयले राहतै नपाइरहेको अवस्थामा वीरेन्द्र नगरपालिकाले टोल फ्री नम्बर राखेर कल गरेको आधारमा पीडितलाई घरमा खाद्यान्न पुर्याइरहनु भएको छ। पहिलो चरण सक्नुभयो, दोस्रो चरणको अन्त्यतिर हुनुहुन्छ, तेस्रो चरण करिब सुरुवाती अवस्थामा हुनुहुन्छ। मोहन मायाजी, तपाईको नगरपालिकाले अरु कस्तो काम गर्दैछ यो कोरोना विरुद्ध लड्न? धन्यवाद। विशेष गरेर कोरोनाको विपत्ति विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको छ। हाम्रो देश पनि अहिले कोरोनासँग जुझ्नको लागि लकडाउनमा छ। हामी कर्णाली प्रदेशमा छौँ र कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकामा अहिले हामी छौँ र वीरेन्द्रनगर नगरपालिका एउटा यस्तो नगरपालिका हो जुन कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा जानको लागि नगरपालिका एउटा प्रवेशद्वारको रूपमा पनि रहेको छ। त्यसकारण यो नगरपालिका सँगसँगै थप जोखिममा भएको नगरपालिका भएको नाताले पनि हामी निकै सजगताका साथ कोरोनाको प्रतिकारको लागि अगाडि बढ्यौँ। वीरेन्द्रनगर नगरपालिकाले अहिले आफ्ना 16वटा वडा छन्। यहाँ 16वटा वडाका सबै स्वास्थ्य चौकीहरू बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म खुल्ला हुन्छन्। हामीले त्यहाँ सामान्यतया स्वास्थ्य संस्थामा हुनुपर्ने सबै औषधिहरू पर्याप्त मात्रामा उपलब्ध गराएका छौँ। स्वास्थ्य कर्मीहरूको सुरक्षाका सामग्री, पिपिई, सेनिटाइजर, मास्क, पन्जाहरूदेखि लिएर सम्पूर्ण औषधिहरू अहिले चाहिँ हामीले वीरेन्द्रनगर नगरपालिकामा उपलब्ध अवस्थामा राखेका छौँ। वीरेन्द्रनगर नगरपालिकाले सम्पूर्ण नगरपालिका भरिमा विशेष गरेर उपत्यकामा क्लोरिन पाउडर विषादी छर्किने काम, जनचेतनाका कामहरू पनि गरिसकेको छ। नगरपालिकामा विभिन्न क्षेत्र भनौँ न, छिमेकी राष्ट्र भारत र तेस्रो मुलुकबाट पनि कोरोनाको संक्रमणको बेला
आउनुभएका जति पनि नागरिक हुनुहुन्छ सबैको डाटा हामीले सङ्कलन गरेका छौँ। होम क्वारेन्टाइनमा उहाँहरू बस्नु भएको छ, उहाँहरूको आरडिटी पनि हामीले सम्पन्न गरिसकेका छौँ। सबैको नेगेटिभ आएको छ, यो निकै सुखद पक्ष पनि हो। त्यसै गरी हामीले नगरपालिकाभित्र रहनुभएका विपन्न मजदुर जो नागरिक हुनुहुन्छ, जो अहिले लकडाउनमा हुनुहुन्छ, उहाँहरू विपत्तिसँग जुझ्दै हुनुहुन्छ, तर दैनिकी रूपमा मजदुरी गर्न नपाएकै कारण उहाँहरूको छाक बस्छ कि भन्ने चिन्ता हामीलाई पनि लाग्यो र नगरपालिकाले चैत 13 गते नै भित्र रहनुहुने सम्पूर्ण मजदुर विपन्न र राजधानीको नगरपालिका भएकोले पनि विभिन्न जिल्लाबाट यो नगरपालिकामा बसोबास गर्न आउनु भएको छ, अध्ययनको सिलसिलामा आउनु भएको छ, रोजगारीको सिलसिलामा आउनु भएको छ। जति पनि नगरपालिकाभित्र बसोबास अस्थायी र स्थायी रूपमा बसोबास गर्ने नागरिकहरू जो विपन्न र मजदुर हुनुहुन्छ र जो अलपत्र परेको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू सबैको डाटा सङ्कलन सबै टोल विकास संस्थाहरू, ओडाभित्र रहेका सम्पूर्ण टोल विकास संस्थालाई परिचालन गरेर हामीले डाटा सङ्कलन गर्यौँ र पहिलो चरणमा वीरेन्द्रनगर नगरपालिकाले स्थायी बासिन्दा, त्यसपछि अस्थायी रूपमा बसोबास गर्ने बासिन्दाहरू गरेर करिब 16,000 घर परिवारलाई हामीले राहत वितरण गर्यौँ। नेपाल सरकारले जुन मापदण्ड दिएको थियो त्यो मापदण्डलाई आधार बनाएर हामीले काम गर्यौँ। राहत वितरण गर्दाखेरि कहीँ कतै पनि कुनै पनि समस्या भोग्नु परेन र जो छुट्नु भएको छ, जो अति मजदुर हुनुहुन्छ, विपन्न हुनुहुन्छ, उहाँहरूलाई हामीले खुल्ला रूपमा आह्वान पनि गरेका थियौँ। तपाईँ छुट्नु भएको छ भने तपाईँ रहेको टोल विकास संस्थाबाट आउनुहोस्, हाम्रो ओडामा आउनुहोस्, नगरपालिकामा आउनुहोस् भनेर सार्वजनिक रूपमा गर्यौँ। उहाँहरू आउनुभयो, हामीले त्यो कार्यक्रम सक्यौँ। सकिसकेपछि पनि सरकारले लकडाउन जारी राख्यो अथवा लकडाउन लम्बिँदै गयो। यसले भोलि थप विपत्ति आउन सक्छ भनेर हामीले 101 टोल फ्री नम्बर हो हाम्रो, त्यो नम्बर हामीले सार्वजनिक गर्यौँ। पैसा नलाग्ने नम्बर हो। बिहान 5 बजेदेखि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म तपाईहरू फोन गर्नुहोस् र तपाईँले कल गरेको आधारमा हामी तपाईँको घरमा आउँछौँ र तपाईँ वास्तविक रूपमा राहत लिन पर्ने व्यक्ति हुनुहुन्छ, परिवार हुनुहुन्छ भने हामी तपाईँको घरमा आउँछौँ भन्यौँ। अहिले करिब 2000 व्यक्तिहरूले हामीलाई नाम टिपाइसक्नु भएको छ। हाम्रो स्टाफहरू घरमा जानु भएको छ। ठिक छ मोहनमायाजी, मैले यसलाई संकेतको रूपमा, बिम्बका रूपमा तपाईँलाई किन स्थान दिएको भने कतिपय नगरपालिकाहरूले अहिले बल्ल टेन्डर आह्वान गर्दैछन्। त्यो झारो टार्ने जस्तै विपन्नले राहत पाएका छैनन्, तर तपाईले कहीँ कसैले राहत पाएन, भोकै छ भने छेउको कुनै मान्छेले पनि तपाईँलाई 101 मा टोल फ्री नम्बरमा फोन गरिदिन सक्छ र फोन गरेको भरमा त्यो पीडितले खान पाउँछ, राहत तपाईँले पुर्याउनुहुन्छ, तपाईँको ढोकामा पनि आउनु पर्दैन। त्यो राम्रो लागेको थियो। त्यस पछाडि क्रमैसँग आउँछु म, तपाईँहरूले त्यहीँका इन्जिनियरिङका विद्यार्थीहरूको चाहिँ इनोभेसनमा त्यो सेनिटाइजर टनल पनि बनाउनु भएको छ जहाँबाट वक इन गर्न सक्छ। म त्यसमा क्रमैसँग आउँछु। अब अशोक साईजीकोमा जान चाहन्छु, तानसेन नगरपालिका जहाँ उहाँहरूले कृषि एम्बुलेन्स चलाउनु भएको छ। अशोक सर, तपाईँहरूले कसरी काम गरिरहनु भएको छ कोरोना विरुद्ध लड्न भनिदिनुहुन्छ? हस्, धन्यवाद यहाँलाई। हामीले विश्वव्यापी रूपमा फैलिएको महामारीको सन्दर्भमा स्थानीय सरकारको हैसियतले हाम्रो सुरुमा चाहिँ स्थानीय जनताहरूलाई सुसूचित गर्ने, उनीहरूलाई ट्रेनिङ दिने, विभिन्न यो नगरभित्र रहेका हस्पिटलहरूको बीचमा समन्वय गर्ने काम सम्पन्न गरिसकेपछि हामी दोस्रो चरणमा चाहिँ हामी अन्तर्गत रहेका 10 वटा स्वास्थ्य चौकीहरूलाई पिपी लगायतका साधनहरू पुर्याउने कामहरू गरिसके पश्चात हामीले के गर्यौँ भने तानसेन नगरपालिकामा एउटा ट्रान्जिट पोइन्ट जस्तो यहाँ चाहिँ 3-4 वटा यो मेडिकल कलेज लगायतका कलेजहरू भएको, अरू क्याम्पसहरू भएको हुनाले विद्यार्थीहरूको बाक्लो बसोबास भएको हुँदाखेरि यसबाट खानेकुरामा असर पर्ने परिवार कति छन् भने तथ्याङ्क सङ्कलन गर्यौँ। हामीले निःशुल्क रूपमा खाद्यान्न वितरण गर्यौँ र निःशुल्क रूपमा खाद्यान्न वितरण गरिरहँदाखेरि एउटा वर्ग यस्तो निस्क्यो कि हामी निःशुल्क दिन पनि चाहन्नौँ, हामीसँग पैसा छ तर बजारमा चाहिँ खाद्यान्नको अभाव भयो, यसको पनि व्यवस्था गर्नुस् भनिसके पश्चात हामीले 5000 परिवारको चाहिँ हामी नाम सङ्कलन गर्यौँ, जसले चाहिँ हामीले एउटा अलिकति राहत दिए हुन्थ्यो भन्ने उहाँले सोचाइराख्नु भएको थियो र त्यो 5000 परिवारलाई 25% चाहिँ डिस्काउन्टमा चाहिँ हामीले खाद्यान्नहरू वितरण गर्ने काम गर्यौँ र त्यसको सँगसँगै हामीले दोस्रो चरणमा फेरि केही पनि नहुने परिवारहरूको नाम सङ्कलन गरेर प्यारलली हामीले
यो खाद्यान्न वितरणको काम गरिरहेका थियौँ र यो सन्दर्भमा के देखियो भने हामीले चामल तेल नुन दाल त दियौँ तर तरकारीहरूको व्यापक मात्रामा अभाव रह्यो, मूल्य वृद्धि चुलिन थाल्यो र अर्कोतिर तानसेन नगरपालिकाभित्र रहेका किसानहरूको तरकारीहरू बारीमै कुहिने अवस्था भयो भन्ने खालको चिन्ताहरू जाहेर गरिरहेको सन्दर्भमा हामीले यो तानसेन नगरपालिकाले आफ्नो एउटा युवा परिषद गठन गरेको छ। उहाँहरूलाई राखेर हामीले कृषि एम्बुलेन्स भनेर चाहिँ तानसेन नगरपालिका भरिमा रहेका सबै कृषकहरूको यो तरकारीहरू हामी खरिद गर्ने, उहाँहरूसँग जतिमा खरिद गर्यो त्यसलाई प्याकेजिङको चार्जहरू भाडाहरू नगरपालिकाले दिएर जनताको घर घरमा तरकारीहरू पुर्याउने काम गर्यो, जसमा हाम्रो के हो भने त्यसलाई भ्यालु चेनलाई कट गर्ने पनि हाम्रो एउटा सिद्धान्त थियो। यो 70 रुपियाँ किलो काउली थियो, हामीले 20 रुपियाँमा झार्यौँ। त्यसै 50 रुपियाँ किलो बन्दकोपी थियो, हामी 10 रुपियाँमा गऱ्यौँ। त्यस यावत हिसाबले सबै किसिमको मूल्यहरू चाहिँ हामीले कम गर्दै लयौँ र अहिले तरकारीको अभाव पनि छैन। अहिले खाद्यान्नको सप्लाई पनि हामीले एउटा चाहिँ सुपथ मूल्यमा दिन थालिसकेपछि खाद्यान्नको अभाव पनि नरहिरहेको अवस्था छ। यसको सँगसँगै हामीले अब यो जुन विभिन्न चरणमा हामीले यो सुसूचित गर्ने कामहरू, यो यहाँ सेनिटाइजेसन गर्ने कामहरू, सडकहरू सफा गर्ने कामहरू हामी गऱ्यौँ। त्यतिले मात्र पुग्दैन भनेर हामीले छिमेकी नगरपालिकाहरू गाउँपालिकाहरूलाई पनि यहाँ एउटा ठुलो हस्पिटल भएकोमा सहयोग गर्नुपर्छ भन्ने हिसाबले युनाइटेड मिसन हस्पिटलसम्म हामीले एउटा समझदारी गर्यौँ। यदि इन्फेक्सन फैलिहाल्यो भने हामीले एक्सपर्टहरूको सहयोग गर्नको निमित्त उहाँहरूसँग सम्पर्क गरेर यदि छिमेकी नगरपालिका या गाउँपालिकाहरूले चाहना गर्नुभयो भने यो कोरोना भाइरसले महामारीको रूप लियो भने अथवा चाहिँ अरू कुनै किसिमको योभन्दा फरक किसिमले चाहिँ फैलिन थाल्यो भने यो इन्फेक्सन कन्ट्रोलको निमित्त एक्सपर्टको टिमहरू पठाउने, स्रोत र साधनहरू पठाउने, त्यसका निमित्त हामी तयारीका साथ बसिरहेका छौँ। जसमा हिजो मात्रै हामीले दोस्रो चरणको तालिम के गर्यो भने महामारी फैलिएर बिरामी धेरै भयो भने एउटा बिरामीबाट अर्कोलाई कसरी सेग्रिगेट गर्ने, कसरी ह्यान्डल गर्ने, हाम्रा स्वास्थ्य कर्मीहरूले के कुराहरू चाहिँ मेजर्सहरू अपनाउने, भएका स्रोत र साधन सीमित स्रोत र साधनलाई कसरी प्रयोग गर्ने, डिस्पोजेबल सामानलाई कहाँ फाल्ने भन्ने खालको चाहिँ हामीले युनाइटेड मिसनको एक्सपर्टहरू ल्याएर सबैलाई ट्रेनिङ दिने कामहरू चाहिँ हामीले सकिरहेका छौँ। यो बिचमा हामीलाई के भइरहेको छ भने यसरी अगाडि बढिरहँदाखेरि एकातिर चाहिँ लकडाउनको कारणले गर्दा जनताहरू अनुशासित छन्। अब सुस्तो के देखिएको छ भने यसको एउटा चौतर्फी असरहरू देखिन थालेको छ, शिक्षामा असरहरू देखिन थालेको छ र यो कुरालाई मध्यनजर गरेर हामीले दुईटा एफएमहरूसँग एउटा सहकार्य गरेर एउटाबाट विद्यार्थीहरूको लागि अर्कोबाट चाहिँ +2 का विद्यार्थीहरूको लागि चाहिँ अन इयर क्लासहरू चलाइरहेका छौँ र आजदेखि फेरि हामीले जुनियर क्लासहरूको लागि पनि केही तयारी गर्न सकिन्छ कि भन्ने हिसाबले हामी छलफललाई केन्द्रित गरिरहेको सन्दर्भ छ। यो एउटा पाटो भयो। अर्को हामी के गरौँ भने अहिले हामीले यो कोरोना भाइरस भनेर वर्तमानलाई मात्र सोचिरहेका छौँ। किसानहरू आतंकित छन्, किसानहरूले केही गर्न सकिरहेका छैनन्। यही स्थिति रह्यो भने अशोकजी ब्यान्डविथ यो बेलामा हामी सबै घरमा छौँ, हामी सबैलाई इन्टरनेट चलाउनु पर्छ। त्यसमाथि भने अब धानको बिउहरू बाँडिसके पश्चात फर्केर आउने युवाहरू हाम्रो कति छन् त्यसको एउटा तथ्याङ्क सङ्कलन गरेर उनीहरूलाई के काममा लगाउने भनेर छलफललाई हामी केन्द्रित गरिरहेका छौँ र यसरी हामीले आफ्नो शक्तिले भ्याएसम्म यसलाई म्यानेज गर्ने, ठिक ट्र्याकमा राख्ने, यसको असरहरू चाहिँ आगामी वर्षहरूमा नपरोस्, नगरपालिकाको विकास निर्माणमा, नगरपालिकाको मान्छेको मनस्थितिमा नपरोस् भन्ने हिसाबले हामीले अब छलफलमा केन्द्रित भएर चाहिँ यो गरिरहेका छौँ। अब अर्को चाहिँ हामीले सँगसँगै आगामी वर्षको बजेट पनि बनाउने सन्दर्भमा हाम्रो छलफललाई हाम्रो चाहिँ यो म आउँछु गर्ने काम गर्छ। अशोकजी अहिले नै सबै नसोक्नुहोस्, 1 घण्टाको सो छ, हामी छलफल गर्छौँ। अहिले विद्यमान बजेट कसरी प्रयोग गरिरहनु भएको छ, स्रोत साधन कसरी जुटाइरहनु भएको छ र आगामी बजेट कसरी प्लान गर्दै हुन्छ त्यसमा म आउँछु। दिलीप प्रताप खानजीकोमा जानु चाहन्छु म। उहाँ वालिङ नगरपालिकाका मेयर हुनुहुन्छ। अशोकजीले भने जस्तै दिलीपजी तपाईँको अनुभव, तपाईँहरू कसरी कोभिडसँग जुझ्दै हुनुहुन्छ, त्यहाँको केही वस्तुस्थिति बताइदिनुहुन्छ? हजुर, सर्वप्रथम त हाम्रो यो कोभिड-19लाई अब यसलाई पहिलो कुरो चाहिँ हामीले विश्लेषण गरेर हामी कुन कुन क्षेत्रमा हामी सम्हाल्ने भन्दा अघि हाम्रो पूर्वोक्ता
नगर प्रमुखज्यू हाम्रो उपप्रमुखज्यूले भनिसक्नु भएको छ। हाम्रो राहत सबैभन्दा पहिलो त राहत हो र राहतमा चाहिँ हामीले एउटा शब्द चाहिँ जुन गरिब भन्ने शब्द छ त्यो गरिब शब्दलाई चाहिँ हामीले प्रयोग नगरेर यसलाई अहिले खाद्यान्न अभाव भएका व्यक्तिहरू अथवा खाद्यान्न अभाव भएका परिवारहरू भन्ने चाहिँ शब्द प्रयोग गर्न ठिक छ जस्तो लाग्छ र त्यही शब्द प्रयोग गरेर हामीले अहिले पहिलो चरणको करिब 3100 घर परिवारहरूलाई हामीले राहत वितरण गर्यौं र हामी दोस्रो चरणको वितरणमा अब हामीले यसलाई थोरै परिवर्तित तरिकाबाट जाँदैछौँ र पहिलो चरणमा पनि हामीले कसैलाई पनि हामीले बोरामा बोकेर दिएनौं। उहाँहरूलाई हामीले कुपन सिस्टमबाट सबैभन्दा पहिला त नगरपालिकाले वाललाई अधिकार प्रत्यायोजन गर्यौं र वालले टोललाई अधिकार प्रत्यायोजन गरेर टोलले पनि हामीसित 210 वटा टोल छ र 14 वटा वार्ड छ। त्यसबाट फेरि टोल भित्रको पनि साना साना गाउँहरू इकाइहरूलाई उहाँले अधिकार प्रत्यायोजन गर्नुभयो। उहाँले वास्तविक खाद्य चाहिँ अभाव भएका घरहरूलाई चाहिँ उहाँले आइडेन्टिफाई गर्नुभयो र त्यसपछि नगरपालिकाले कुपन इस्यु गर्यो र उहाँले कुपन लिनुभयो र उद्योग वाणिज्य सङ्घको बैठकबाट हामीले निर्णय गरेर दर रेट कायम गरेर त्यो नगरपालिकाको कुपनले उहाँहरूलाई खाद्यान्न दिने र त्यो कुपन नगरपालिकामा पेश गरेर भुक्तानी लाने त्यो सिस्टमबाट गर्यौं, जसले गर्दा कसैले पनि एउटा हीन भावना उत्पन्न नहोस्। र अर्को कुरा, जसले पनि वितरण गर्छ यदि वितरण गरेको फोटो खिचेर पब्लिकली ल्यायो भने उहाँहरूलाई हामीले कारबाही गर्ने गरेको कारणले गर्दाखेरि कहीँ पनि राहत वितरण गर्दा जसले रिसिभ गर्नुभयो उहाँहरूमा सानोभन्दा सानो पनि हीन भावना उत्पन्न नहोस्। किनकि धनी र गरिब भनेको आज गरिब छ भोलि धनी हुन सक्छ, आज धनी छ भोलि गरिब हुन सक्छ। त्यसैले सबैभन्दा ठुलो कुरो डिग्निटी हो र कसैको पनि डिग्निटी नगिरोस् त्यसमा हाम्रो बढी ध्यान केन्द्रित भयो। र अर्को कुरा, हामीले जुन बाहिरबाट आउनु भएको छ उहाँहरूलाई हामीले घर घरमै गएर खोज्ने अनि स्वास्थ्य कर्मीहरूको काउन्सिलिङ टिमहरू बनायौँ। पहिला त वडाध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरूलाई हामीले काउन्सिलिङ ट्रेनिङ गर्यौं र त्यसपछि हामीले वार्डमा गएर काउन्सिलिङ गर्यौं र यो रोगसित डराउने होइन, तर हामी यसित मुकाबिला गर्न सक्छौं। कसरी हामी यो रोगसित बच्न सक्छौं, सामाजिक दूरी कायम भनेको के हो, त्यस्तै गरेर क्वारेन्टाइन, होम क्वारेन्टाइन भनेको के हो, क्वारेन्टाइन भनेको के हो, यी अलग अलग कुराहरू कसरी हामी बच्न सक्छौं र बच्न सक्छौं। र यो हाम्रो आफ्नै रोग नभएको हुनाले, यो आयातित रोग भएको हुनाले कसरी आयातित रोगलाई हामीले रोक्न सक्छौं र हामीले हाम्रो नगरपालिकाभित्र जिरो इन्फेक्सन गर्न सक्छौं। त्यो तर्फ चाहिँ हामीले हरेक गाउँमा क्लबहरूलाई, आमा समूहहरूलाई, राजनीतिक दलहरूलाई र सामाजिक कार्यकर्ताहरूलाई सबैलाई काउन्सिलिङ गरिसकेपछि अहिले घर घरै चाहिँ यसको बारेमा हामीले भन्दा बढी सचेत हुनुहुन्छ, बुझ्नु भएको छ, जसले गर्दाखेरि काम गर्न सजिलो भयो। त्यो राहत वितरण गर्दाखेरि कसैले फोटो खिच्न नपाउने नियम बडो सुन्दर लाग्यो। यहाँ त फोटो खिच्ने, आफ्नो फेसबुकमा राख्ने, त्यो कति राहत वितरण गर्न जाने अथवा समाजसेवा गर्ने भनेकै सामाजिक सञ्जालमा देखाउनका लागि जस्तो लाग्छ। अरू धेरै नगरपालिकाहरूले त्यसलाई निरुत्साहित गरेको राम्रो लाग्यो। तपाईँको वडाले अरू पनि काम गरिरहेछ, मलाई थपिदिन मन लाग्यो। तपाईँहरूले कृषकको उत्पादन तरकारीहरू आफैले किनेर किसानको उत्पादनलाई अलिकति प्रोत्साहन होस् भनेर आफैले किनेर ल्याएर त्यसलाई नगरपालिकाले नगरवासीहरूको घर दैलोमा पुर्याउने काम गरिरहेछ। औषधिहरू किनेर दीर्घ रोगीहरूलाई औषधिको व्यवस्था गरेको छ घर घरमा। त्यस पछाडि तपाईँको नगरपालिका हुँदै केही मजदुरहरू हिँड्दै आए भने तिनलाई राम्रोसँग खाने व्यवस्था गरेर अनि गाडीमा चढाइदिएर सीमा कटाइदिने अथवा अर्को ऊ कता जाँदैछ त्यतातिर बाँकेर बर्दिया पुरा। ओके, सुन्दर। तपाईँ दिलीप प्रताप खाँडजी हुनुहुन्थ्यो, मेरा दर्शक श्रोतावृन्द। उहाँ वालिङका नगरपालिका प्रमुख हुनुहुन्थ्यो। धन्यवाद दिलीपजी। म आउँछु क्रमैसँग। अब म जान चाहन्छु भरत केसीजीकोमा। भरत केसीजी भीमेश्वर नगरपालिका दोलखाबाट हुनुहुन्छ। तपाईँको जिल्लालाई त भूकम्पले पनि बेसरी थिलथिलो पारेको थियो। त्यही बेला पनि राहत पुर्याउने कुरादेखि लिएर त्यहाँका आम नागरिकलाई सेवा दिने कुराहरू आफ्नै सीमित साधन स्रोतका बावजुद निकै दुःख कष्ट थियो होला जस्तो लाग्छ मलाई। केही टिप्पणी पनि भए, कतिले पाए कतिले पाएनन् भन्ने।
अहिले फेरि कोभिड आइसकेपछि त्यो अस्तिको त्यो भूकम्पको अनुभवसँगै तपाईहरु कसरी जुझ्दै हुनुहुन्छ? कति सजिलो गाह्रो छ भरतजी? हजुर, धन्यवाद भूषणजी। सम्पूर्ण मेयर साहबहरू, उपमेयरज्यूमा नमस्कार, अभिवादन। आज हामी यो कन्फरेन्समा छौँ। वास्तवमा हामी असल अभ्यासहरूको आदान प्रदान पनि हो यो। त्यस भएको हुनाले हामीले यो कोभिड-19 कोरोना चाहिँ नेपालमा आउँछ आउँदैन, लकडाउन हुन्छ हुँदैन भन्दा भन्दै अनायासै हामी लकडाउनमा गयौँ। त्यसले गर्दाखेरि यो चाहिँ अनायासै कुनै अकस्मात यो चाहिँ क्राइसिस म्यानेजमेन्ट गर्नु परेको स्थिति हो। त्यस भएको हुनाले हामीले सुरुवाती चरणमा के गर्यौँ भन्दाखेरि अलिकति अब यो कोरोना चाहिँ सुरुवाती चरणमा चाहिँ यो त पहिला हाम्रो हजुरबाहरूले कथा सुनाएको जस्तो कुष्ठरोग लागेकोलाई पर राख्ने भने जस्तै त्यो खालको परिवेश सिर्जना भयो। त्यसले गर्दाखेरि हामी सबैभन्दा पहिला त प्रचारात्मक अभियान नै लैजानुपर्छ भन्ने कुरा नै मध्यनजर राखेर अब नागरिकको घरमा प्रचारात्मक अभियान लैजाने भनेर हामीले चाहिँ अब 18-20 हजार ब्रोसियरहरू छाप्यौँ। अब त्यतिकै खाली हात जानुभन्दा के गर्ने त भन्दाखेरि हामीले चाहिँ नागरिकको घरमा खाली हात जानु भन्दाखेरि हामीले के एउटा अभियान गर्यौँ भन्दाखेरि थोरै लगानीमा हुने एक व्यक्ति एक मास्क अनि एक घर दुई साबुन र त्यो एक घर दुई साबुन र प्रत्येक नागरिकलाई मास्क सहित हामीले चाहिँ वडाका जनप्रतिनिधिहरू अनि त्यसपछि वडा सदस्यहरू ज्यूलाई सबैलाई त्यहाँ एउटा सानो क्लस्टरमा घर घर पुर्यायौँ र हामीले चाहिँ यो कोभिड-19 बाट नआत्तिनुहोस्, यसलाई चाहिँ हामी नेपालीले चाहिँ पचाउनु पनि सक्छौँ, अहिलेसम्म पचाइ पनि राखेका छौँ र यो हाँसी खुसी एकदम आफूले चाहिँ राम्रोसँग बस्ने, सुरक्षित बस्ने, एकान्तवास बस्ने र प्रोटिनयुक्त खानेकुराहरू खाने, नडराउने, नआत्तिने भनेर चाहिँ हात धुने भनेर जुन हामीले सन्देश लिएर गयौँ। र त्यसपछि त्यसको सँगसँगै हामीले चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूलाई अलि व्यवस्थित गर्नुपर्छ भनेर औषधि उपकरणहरू चाहिँ पिपी जस्ता सामग्रीहरू हामीले चाहिँ हाम्रो नगरपालिकाभित्र 13 वटा स्वास्थ्य संस्था छन्। ती स्वास्थ्य संस्थाहरूमा त्यो चाहिँ मेडिकल इक्विपमेन्टहरू पुर्याउने काम गर्यौँ। र त्यसका साथसाथै हामीले चाहिँ यही अवधिमा चाहिँ हाम्रो यो चाहिँ सहर एरियाहरूमा चाहिँ त्यो फलामका रेलिङहरू त्यस्तो भएको उसमा चाहिँ इन्फेक्सनको लागि चाहिँ हामीले चाहिँ त्यो चाहिँ चाहिँ स्प्रेहरू गर्ने काम गर्यौँ। र त्यसका साथै त्यसपछि यही अवधिमा चाहिँ हामीले चाहिँ ज्येष्ठ नागरिक, सुत्केरी महिला, अपाङ्ग र अशक्त व्यक्तिहरूलाई चाहिँ अस्पतालसम्मको ट्रान्सपोर्टेसन चाहिँ हामीले निःशुल्क रूपमा गरिदियौँ। र हामीकोमा चाहिँ यो मेरो नगरपालिका चाहिँ सदरमुकामको पनि भएको हुनाले यहाँ चाहिँ अब अस्पतालको पनि सुविधा छ। त्यसो भएको हुनाले हामीले चाहिँ त्यहाँसम्म आउने र त्यो अन्य पालिकाहरूको लागि पनि हामीले व्यवस्थापन गर्नुपर्ने त्यो काम गर्यौँ। यही बिचमा चाहिँ हामीलाई अब क्वारेन्टाइन निर्माणको काम आयो, त्यसपछि आइसोलेसन वार्डको निर्माणको काम आयो। त्यसपछि अब हामीसँग चाहिँ हामीले अघिल्लो वर्ष नै यो चाहिँ हाम्रो दोलखा जिल्लामै आइसियु थिएन, त्यसो भएको हुनाले आइसियु व्यवस्थापन गर्नुपर्छ भनेर हामी लागेका थियौँ र त्यसको लागि चाहिँ हामीले केही मिसिनहरू चाहिँ अभाव थियो। हामीले आइसियुको पूर्व अवस्था एचडियु हामीसँग चाहिँ 5 बेड चाहिँ भेन्टिलेटर सहितको त्यो व्यवस्था गरेका थियौँ र त्यो अहिले काम लाग्यो। हामीसँग सिटी स्क्यान मेसिन र एमआरआई मेसिन मात्रै थिएन र अहिले यो कोभिड-19लाई चाहिँ त्यो मेसिन नभए पनि चल्ने भएको हुनाले हाम्रोमा चाहिँ यदि कसैलाई त्यो सङ्क्रमण देखिहाल्यो भने उपचार गर्न सक्ने क्षमता सहितको त्यो पनि स्थिति थियो। त्यसरी हामीले गर्यौँ। र यही बिचमा चाहिँ हामीले अब यो चाहिँ कोरोनाको सङ्क्रमणमा मारमा अब यो चाहिँ यसको आतङ्कमा परेका हाम्रो जिल्लामा चाहिँ पश्चिमतिरबाट रोल्पा, रुकुम, जाजरकोट बाट सल्यानबाट काम गर्न आउने मजदुरहरू धेरै हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ अब यो बिचमा चाहिँ हामीले नगरपालिकाले नै उहाँहरूलाई घर फर्काउनको लागि फेसिलिटेसन गर्ने काम गर्यौँ। र हाम्रो चाहिँ सदरमुकामबाट काठमाडौँ चाहिँ 133 किलोमिटर टाढा हो। अलपत्र परेका नागरिकहरूलाई हामीले काठमाडौँमा कुसमुकुस वातावरणमा बस्न नसकेकालाई यहाँसम्म ल्याउने काम पनि गर्यौँ। र यसका साथै अब हामीले यो चाहिँ राहतको सम्बन्धमा चाहिँ हाम्रो चाहिँ अलिकति यो दोलखा जिल्लामा चाहिँ हामीले फरक नीति अवलम्बन गर्यौँ। हामी यहाँका सबै हाम्रोमा 9 वटा 2टा नगरपालिका 7 वटा गाउँपालिका छ। हामीले के गर्यौँ भन्दाखेरि हामीसँग चाहिँ यो राहतको बारेमा चाहिँ भूकम्पले पनि धेरै पाठ सिकाएको थियो। यो राहत बाँड्ने कुरा चाहिँ त्यति सजिलो पनि होइन, त्यति राम्रो पनि होइन, त्यति जसाउने काम पनि होइन। त्यसो भएको हुनाले यसबाट जोगिनुपर्छ भनेर हामीले के गर्यौँ भन्दाखेरि अब यो चाहिँ तत्काल अवस्थामा चाहिँ अब कतिपय नगरपालिकाका उसबाट त राहत भटाभट बाँड्नुभयो साथीहरूले, तर हामीले त्यसो गरेनौँ। यो कोरोना आउने बित्तिकै 7 दिन 15 दिनमै चाहिँ घरमा खानै नहुने त हुँदैन भनेर हामीले राहत त्यसरी बाँड्ने कामै गरेनौँ।
र अब यो जति अब लम्बिँदै गइसके पछाडिको अवस्थामा हामीले चाहिँ के नीति अवलम्बन गर्यौँ भन्दाखेरि सक्षम नागरिकहरू जो मजदुरी गरेर खाने त्यस्ता नागरिकहरू छन् भने उनलाई राहत दिएर चाहिँ त्यो परजीवी बनाउने होइन, उनलाई काम दिनुपर्छ भनेर हामीले चाहिँ प्रत्येक वडामा चाहिँ 5 दिन 7 दिनको प्याकेज हुने गरी त्यो काम त्यसको डाटा सङ्कलन गरेर वडालाई नै हामीले चाहिँ थोरै बजेट एलोकेसन गरिदिउँ र त्यस्ता साथीहरू कोही हुनुहुन्छ भनेदेखि नाम लिस्ट सङ्कलन गर्ने र अनि सानोतिनो काम जस्तो सामाजिक दूरी राखेर गर्न सक्ने कामहरू, सानोतिनो सिँचाइ कुलोका कामहरू, सडकको नाला खन्ने कामहरू, अनि सानोतिनो सोलिङ गर्ने कामहरूको चाहिँ सानो 50-60 हजारदेखि 1 लाखसम्मको प्याकेज गरेर जम्मै वडामा दिउँ त्यस्ता मजदुरहरूलाई र त्यसका आधारमा चाहिँ उहाँहरूले त्यसबाट रोजगारी लिएर चाहिँ काम गर्नुभयो। त्यसमा त्यो रोजगारी बापतको मूल्यको पनि ढाँचा बनाउनु भएको थियो हैन? 7 दिन बराबर 7 दिनको रोजगारी दिने अनि त्यो बापत 1 देखि 1.5 महिना खाना पुग्ने रासन दिने। हजुर, ठ्याक्कै हामीले सरकारी हाम्रो चाहिँ नर्म्स छ 700 रुपियाँ सरकारी जिल्ला दर रेट, त्यो अनुसार उहाँले 7 दिन काम गर्दाखेरि 7-7-49 5,000 कमाउनुहुन्छ। 5,000 कमायो भने एउटा व्यक्तिले 1-1.5 महिना मजाले चाहिँ पालिन सक्नुहुन्छ। उहाँले आफ्नो आत्मसम्मानका साथ पालिनुहुन्छ। यो गरेको होइन भन्ने भएको हुनाले हामीले त्यसो गर्यौँ र अब यो चाहिँ राहतको लागि हामीले अर्को मापदण्ड चाहिँ एउटा के बनायौँ भन्दाखेरि ज्येष्ठ नागरिक जो काम गर्न सक्ने उसको घरमा छैन, एकल महिला अनि अरू त्यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले चाहिँ वडालाई नै त्यो अथोरिटी दिएर घरमै पुर्याइदिनु पर्यो। हजुर, वडाले पनि हामीले घरमै लगिदिने अब लाँदैछौँ, अहिलेसम्म लगेका छैनौँ, अब लाँदैछौँ। अब लाँदाखेरि पनि हामी फिल्डमै जान्छौँ र घरमै हेर्छौँ। साँच्चै उहाँको चुलो बल्ने अन्न छैन भने मात्रै लगिदिने हो। त्यहाँ पनि कतिपय चाहिँ अब अपाङ्गका नाउँमा त्यो राहतै नचाहिने व्यक्ति हुनसक्छ, ओभरअलमा अपाङ्गलाई दिन हामी सक्दैनौँ। त्यसरी हामीले चाहिँ वडा अध्यक्ष र वडा सदस्यहरूले घरमै गएर हेर्नुहुन्छ र ठ्याक्कै छैन भने उहाँहरूले नै तत्काल घरमा पुर्याइदिनुहुन्छ र यसरी हामीले राहतको काम गऱ्यौँ। र अब यो बिचमा चाहिँ अब अलिकति यही अहिले नेपाली अधिराज्यभरि नै यो चाहिँ व्यक्तिहरू ल्याउने लैजाने कुराहरूले अत्यन्तै अलि चर्चा पनि पायो। हामीकोमा चाहिँ त्यो अघिल्लो अवधिमा नै लगभग 42 जना चाहिँ विदेशबाट आएका नागरिकहरू थिए। तिनीहरूको चाहिँ आरडिटी परीक्षण हामीले गर्यौँ र त्यसका साथै हामीले चाहिँ 5 जना व्यक्तिको चाहिँ स्वाब पनि कलेक्सन गरेका थियौँ। ठिक छ भरतजी, हुन्छ, अहिले यतिले पुग्छ। मैले तपाईँले यो मेरो टक सोलाई तपाईँले लागि कन्फरेन्स भन्दाखेरि मलाई मनमा सन्तोष पनि लागिरहेको थियो। बेसिकली तपाईँहरूको अनुभव एकअर्कालाई साट्न पाइयो, अरू धेरै साथीहरूले यो सृजनशीलता देख्नुभयो भने त्यसले दीर्घकालीन रूपमा हामीलाई फाइदा हुन्छ। काम गराइ अनुभव साटासाट गर्ने एउटा प्लेटफर्म पनि बनोस्। यो टफ टक भनेर मैले सुरु गरेको, तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म झापातिर जान चाहन्छु। झापाको दमकबाट मेयर रोमनाथ ओली हुनुहुन्छ, आज हामीसँग जोडिँदै हुनुहुन्छ। रोमनाथजी, भनिदिनुहोस् तपाईँको नगरपालिकाले त्यहाँ कसरी कोभिड विरुद्ध लड्दैछ? पहिलो काम हामीले नगरपालिकाको बैठक बसेर लकडाउन सुरु भएको भोलिपल्टै एउटा कोष स्थापना गर्यौँ। नगरपालिकाबाट त्यो कोषमा 30 लाख पैसा छुट्याउने कामहरू गर्यौँ। अनि जनप्रतिनिधिको 1 महिनाको सुविधा त्यहाँ दिने निर्णय गर्यौँ। कर्मचारीहरूले 10% भत्ता सुविधा, 10% तलबको 10% थप दिनुभयो। अरू विभिन्न व्यक्ति सङ्घ संस्थाहरू, दाता व्यक्ति महानुभावहरूबाट सहयोग प्राप्त भएर हाम्रो कोषमा 75 लाख रुपियाँ आम्दानी भयो र त्यसैबाट हामीले विभिन्न कार्यक्रमहरू गर्दैछौँ। सरकारको निर्देशन, सङ्घीय सरकारको निर्देशन बमोजिम नगर स्तरमा नगर प्रमुखको संयोजकत्वमा समन्वय समिति गठन भएको छ। त्यसको पटक पटक मिटिङ बसेर योजनाहरू निर्माण गर्ने कामहरू गरेको छ। त्यसै गरी वडामा वडा अध्यक्षज्यूको संयोजकत्वमा वडा संयोजन समिति गठन भएको छ। त्यहाँ राजनीतिक दलका प्रमुखहरूलाई समावेश गरिएको छ। नगरमा पनि नगर स्तरका राजनीतिक दलका प्रमुखहरू समावेश गरिएको छ। यसले नै विभिन्न समयमा यो लकडाउनलाई प्रभावकारी पार्नको निम्ति, प्रभावकारी बनाउनको निम्ति कार्यक्रमहरू बनाउने गर्छ।
अहिलेसम्म हामीले 7111 परिवारलाई न्यूनतम 1 महिना पुग्ने गरेको राहत सामग्री वितरण गर्यौं। पहिला हामीले 2246 परिवारको नाम उठान गरेका थियौं। पछि केही परिवारको नाम चाहिँ छुट्यो भनेर वार्डबाट आएपछि वार्डबाटै त्यसको मूल्याङ्कन गरेर नगरपालिकामा रेकर्ड पठाएर राहत दिने कामहरू गर्यौं। र अहिले पनि खान नपुगेको कोही मान्छेहरू भोकै अवस्थामा नरहोस् भन्नको लागि अहिले पनि राहत वितरण वडा अध्यक्षज्यूको निर्देशनमा राहत वितरणको काम भइरहेछ। तर यो आम रूपमा हुँदैन। जसलाई सङ्कट परेको छ, जसको घरमा चामल छैन, चुलो बल्दैन, त्यस्तोलाई सहयोग गर्ने भनेर हामीले नीति नै अवलम्बन गर्यौं र वडा अध्यक्षज्यूको संयोजकत्वमा त्यो कामहरू भइरहेको छ। अब स्वास्थ्य सुरक्षाको लागि हामीले जनस्वास्थ्यको टिमलाई राखेर समिति गठन गरेका छौं। त्यसको फोकल पर्सन तोकेका छौं। त्यसले हामीले आवश्यक पर्ने स्वास्थ्यसँग सम्बन्धित सबै सामग्रीको व्यवस्थापन गर्ने काम गर्छ। अहिलेसम्म दमक नगरपालिका क्षेत्रभित्र आरडीटी र पीसीआर गरेर 200 जनाको परीक्षण गरिएको छ। त्यसमध्ये 1 जनाको पोजिटिभ रिजल्ट आएर अहिले विराटनगरमा ठिक छ हुन्छ। रोमनाथजी, ती समाचारमा आइसकेका कुराहरूमा म जान चाहन्न। म अलिकति सृजनशीलता, तपाईहरुले अलिकति थप अरू साथीहरूलाई शेयर गर्ने खालको अलिकति फरक अनुभव कुराहरू केही गर्न खोजिरहेको छु। म फेरि कर्णाली जान्छु, जहाँ मोहनमाया ढकालजी हुनुहुन्छ। उहाँको मेयर भारतमा नाकाबन्दीमा पर्नु भएको छ, तर डेपुटी मेयरका हिसाबले अझ अहिले निमित्त मेयर भएर काम कारबाही गर्दै हुनुहुन्छ। अघि उहाँले एउटा लामो फेरिस्त सुनाउँदै हुनुहुन्थ्यो, मैले बिचमा रोकेँ। थप भन्दै हुनुहुन्थ्यो। मोहनमायाजी कन्टिन्यू गर्नुहोस्। तपाईको नगरपालिकाले चाहिँ स्थानीय इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूलाई जिम्मा दिएर नगरपालिका कार्यालयमा एउटा वक थ्रु सेनिटाइजिङ टनल बनाउनु भयो हैन? गेट हामीले विशेष गरेर सुर्खेतमा हामीले उहाँहरूलाई युवा वैज्ञानिक पनि भन्छौँ हैन। श्याम कुमार विष्ट र राजेन्द्र विष्ट हुनुहुन्छ। उहाँहरूले सुर्खेत बायोकेमिकल सेन्टर पनि खोल्नु भएको छ, जहाँ विभिन्न चिजहरू बनाउनुहुन्छ। उहाँहरूसँग हामीले सहकार्य गर्यौं। हाम्रो नगरमा रहेको नगर स्वास्थ्य शाखाले पूर्णतया उहाँहरूसँग कोअर्डिनेसन गर्यो र एउटा गेट हामीले बनाउन लगायौं। हामी काम गरिरहँदाखेरि नगरपालिकामा आउने स्टाफहरू, यहाँ आउने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। जो कोही नगरपालिका आउनुहुन्छ उहाँहरू पनि सुरक्षित हुनुपर्छ र सुरक्षित भएर काम गर्नुपर्छ भनेर हामीले त्यो गेट पनि बनाउन लगायौं। यो निकै राम्रो पनि भएको छ र धेरै हाम्रो यहाँ रहेको प्रदेश अस्पतालले पनि अब यो गेट बनाउनु पर्छ भनेर भनिसकेको अवस्था छ। त्यसरी हामीले कामहरू पनि अगाडि बढाएका छौं। र मैले अर्को कुरा भन्दै थिएँ, यहाँ यो ठाउँ हेरेर पनि धेरै कुराहरूको प्रभाव फरक हुँदो रहेछ। वीरेन्द्रनगर नगरपालिका राजधानीको नगरपालिका र बढ्दो सहरीकरण, अत्यन्त बढ्दो सहरीकरण भएको नाताले पनि घना बस्तीहरू बढ्दै गएको हुनाले यहाँ चाहिँ अलिकति हामीले राहतलाई किन फोकस गरिरहेका छौं भने यदि लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिएन भने धेरै ठाउँबाट वीरेन्द्रनगरमा आएर बसेको व्यक्तिहरू पनि हुन सक्नुहुन्छ, जो हाम्रो सम्पर्कमा नआएको व्यक्तिहरू पनि हुनुहुन्छ। यदि उहाँहरू बाहिर निस्किएर काम गर्ने अथवा बाहिर जाने वातावरण भयो भने त्यसले चाहिँ भोलि कोरोना रोकथामको लागि हामीले चालिरहेको कदमलाई पनि प्रभाव पार्न सक्छ भनेर हामीले अलिक बढी यसमा जोड दिएका छौं। जस्तो नगरपालिकाको वडा नम्बर 14, 15, 16 छ, अहिले पनि हामीले त्यहाँ राहत वितरणलाई प्राथमिकता दिएका छैनौं। त्यो अलिकति पहाडी इलाका पर्छ। पहिलो चरणमा थोरै व्यक्तिहरूले मात्रै राहत लिनु भएको छ। अहिले दोस्रो चरणमा र थप त्यसपछि कसैले पनि राहत लिनु भएको छैन। उहाँहरूले हामी काम धन्दा गरेर आफ्नै बारीमा पनि केही गरेर खान सक्छौं भन्ने कुरा भन्नु भएको छ भने जो
नितान्त भ्यालीभित्र केन्द्रित हुनुहुन्छ। खोला किनारमा बसोबास गर्ने व्यक्तिहरूको सङ्ख्या अत्याधिक बढ्दो छ, बाढी पीडितहरू हुनुहुन्छ, त्यसै गरेर सुकुम्बासी बस्तीहरू छ जसको दैनिकी ज्याला मजदुरीले नै चल्छ। उहाँहरूलाई हामी निरन्तर राहतको प्याकेज दिएर तपाईँहरूले लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुहोस् भनेका छौँ। अहिले सँगसँगै हामीले अर्को कुरा के पनि बढाएका छौँ भन्दा जस्तो यहाँ जिल्ला प्रशासनसँग पनि कोअर्डिनेसन गरेका छौँ। अब बिस्तारै बिस्तारै ओडालाई लकडाउन गर्ने गरी त्यहाँ भएका विकास निर्माणका कामहरू पनि अगाडि बढाउन सकियो भने जो बाहिरबाट आएका व्यक्तिहरूलाई नलगाएर बसेका व्यक्तिहरू जो 1 महिनासम्म होम क्वारेन्टाइनमै लकडाउन भएर बसिसक्नु भएको छ त्यस्तो खालको मजदुरहरूलाई पनि हामीले काम गर्ने वातावरण बनाइदियौँ भने उहाँहरूले काम गर्न पाउनु भयो भने बिस्तारै बिस्तारै यसले राहतको कार्यक्रम पनि घट्दै जाने र उहाँहरूले काम पनि पाएर दैनिकी चलाउन सहज हुने कुरा के हुन सक्छ भनेर छलफल पनि चलाइरहेका छौँ। अब हाम्रो नगरपालिकामा केही प्रदेशका योजना छन्, केही सङ्घीय योजनाहरू छन्। ठिक छ मोहनमायाजी, तपाईँले मलाई अलिकति अरूको के भनिदिनुहोस् भने यो तपाईँले यति धेरै काम गरिरहेको भन्दै गर्दाखेरि त्यसको अनुगमन गर्ने अथवा त्यसमा पारदर्शिता अपनाउने कामहरू कसरी ध्यान दिनु भएको छ? काम गर्दै गर्दाखेरि फेरि केही त विधि पनि पुर्याउनु पर्ने हुन्छ। यो यस्तो विपदको बेलामा फेरि धेरैलाई भ्रष्टाचार गर्ने बहाना पनि हुन्छ, धेरैलाई अनियमितता गर्ने बहाना पनि हुन्छ। सो एउटा जनप्रतिनिधि भएका हिसाबले यी कुराहरूको दोषबाट बच्नका लागि यसलाई पारदर्शी र यसलाई जवाबदेहीपूर्ण बनाउनलाई तपाईँले के विधिहरू अपनाउनु भएको छ? निकै राम्रो प्रश्न लाग्यो मलाई हैन। विशेष गरेर अलिकति उठ्ने प्रश्नहरू पनि हो र हामीले प्रष्ट रूपमा भन्नुपर्ने कुराहरू पनि हो। हामीले खाद्यान्न वितरण गरिरहँदाखेरि खाद्य संस्थानको अफिस जुन सुर्खेतमा छ उसको रेटलाई हामीले लियौँ र त्यो रेट भन्दा नबढ्ने गरी हामीले बाहिरबाट लिन सक्ने पनि भनेका थियौँ। तर अहिले जति पनि दाल चामलहरू हामीले खरिद गर्यौँ सबै कुरा खाद्य संस्थानबाटै खरिद गरेका छौँ। त्यसकारण र खाद्य संस्थानले दिएको रेट भन्दा घटी घटाउमा दिन चाहे भने हामीले त्यहाँबाट प्रतिस्पर्धात्मक रूपमा कोटेसन लिएर गर्ने त्यो पनि ओपन गरेका छौँ। तर अहिले हामीले खाद्य संस्थानसँग सहकार्य गरेर र खाद्य संस्थानले दिएको रेट नबढ्ने गरी प्रतिस्पर्धात्मक हिसाबले खुल्ला रूपमा हामीले बाहिर ओपन गरेर पनि केही नपुगेको सामग्रीहरू लिएका छौँ र हामीले जति पनि कुरा गरेका छौँ मिटिङले त्यसलाई जुन खालको नोमिनेट गर्छ अथवा जुन मिटिङले त्यो पास गर्छ त्यसलाई सार्वजनिक रूपमा पनि बाहिर गरिदिएका छौँ। विधि कति पुर्याउनु हो भन्ने प्रश्न हो। ठिक छ, म अशोकजीकोमा आउन चाहन्छु। अशोक साईजी हुनुहुन्छ तानसेन नगरपालिकाबाट। अशोक सर, यो स्थानीय तहमा काम गर्दै जाँदाखेरि तपाईँहरूसँग निश्चित रूपमा केही ऐन कानुनहरू त थियो नै होला। स्थानीय सरकारका हिसाबले तपाईँसँग आफ्नै स्वायत्त ऐन पनि छ। तर विशेष गरी यो अलिकति अकल्पनीय विपद जब आउँछ, कोभिड-19 एउटा महामारी महाव्याधिका रूपमा जुन कुराका लागि हामी तयारी थिएनौँ, त्योसँग जुझ्नका लागि हामीसँग विद्यमान जुन कानुनहरू थियो, ऐन कानुनहरू, स्थानीय स्वास्थ्य कानुन थियो होला, ऐन थियो होला, अथवा बजार अनुगमन ऐन थियो होला, यी ऐनहरू कति पर्याप्त भए कि आज यो काम गर्दै गर्दाखेरि अरू केही थप महसुस पनि केही भएको छ? धन्यवाद यहाँलाई। अब यो वास्तवमा हामी सबैलाई अहिले महसुस भएको कुरा यहाँले उठाउनु भयो। मेरो पर्सनल कुरा गर्नुहुन्छ हाम्रो नगरपालिका भने हामीले नेपाल सरकारको प्रोक्युरमेन्ट एक्टलाई चाहिँ यदि फलो गर्ने भने हामी केही गर्न सक्ने अवस्थामा हुँदैन थियौँ। त्यसैले हामी के गर्यौँ भने पोस्ट तथा लेखा नियन्त्रण कार्यालयलाई बोलायौँ, यहाँका उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ लगायतका संस्थाहरूलाई बोलायौँ। अब यो महामारीको अवस्थामा हामीले सर्टकट बाटो के हुनसक्छ त भन्ने हामी छलफल चलायौँ। छलफल चलाइसके पश्चात हामी सबै यो संस्थागत उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ लगायतका मान्छेहरूसँग बजार भाउ चाहिँ हामीले लिखित रूपमा माग्यौँ। लिखित रूपमा मागिसकेपछि सबभन्दा कम बजार भाउ के छ त्यसलाई आधार बनाएर हामीले नगरपालिकाबाट एउटा कुपन इस्यु गर्ने, खाद्यान्नहरूको स्याम्पलहरू राख्ने र कुपन इस्यु गरेर सम्बन्धित ठाउँमा गएर लिने, वार्डकोमा लिने गरेर त्यसरी चाहिँ व्यवस्था गर्यौँ, नम्बर 1। र दोस्रो हामीले के गर्यौँ भन्दाखेरि यहाँबाट चाहिँ अब खाद्यान्न सस्तो मूल्यमा दिने कुरा गरिरहँदाखेरि पनि टेन्डर प्रक्रियाबाट जाँदाखेरि हामीलाई अप्ठ्यारो पर्ने हुँदाखेरि पोस्ट तथा लेखा नियन्त्रणको एउटा चाहिँ उपस्थितिमा हामी बैठक बस्यौँ। अब यहाँ बजारमा चाहिँ खाद्यान्न छैन भनिसके पश्चात हामीले के गर्ने त भन्दाखेरि उहाँहरूले के उपाय सुझाउनु भयो भने हाम्रो प्रोक्युरमेन्ट एक्टमा व्यवस्था भए अनुसार यो विशेष आपतकालीन अवस्थामा खाद्य संस्थानको रेट, बजारको रेट
र हामीले 5 वटा चाहिँ फास्ट ट्र्याकबाट चाहिँ कोटेसन लिएर सबभन्दा सस्तो जे हुन्छ त्यसबाट लिने भनिसके पश्चात हामीले यो खाद्य सामग्रीहरू खरिद गर्यौँ। तर हामीलाई त्योभन्दा बेसी समस्या के पर्यो भने नेपालभरि नै चर्चाको विषय, कहिलेकाहीँ हामीले यो पिपिई को कुरा गर्छौँ। पिपिई को मूल्य तपाईँले चाहिँ बजारको मूल्य के छ हामीलाई थाहा छैन। हामीले लिँदाखेरि पनि 6,000 देखि 12,000 तिर्यौँ। सरकारले चाहिँ पर्याप्त मात्रामा दिन सकेको अवस्था थिएन। बजारमा जाए जति पाए उति मूल्य भन्थ्यो, जे पर्छ भनेर हामीले त्यो लियौँ र पछि अलिकति घटिसके पश्चात हामीले लगभग 125 वटा चाहिँ पिपिई लिएर यहाँको सबै अस्पतालहरू, सबै स्वास्थ्य चौकीहरू र एम्बुलेन्सहरूलाई पनि हामीले वितरण गर्ने काम गर्यौँ। र साँच्चै नै भन्नु पर्दाखेरि हाम्रो जुन प्रोक्युरमेन्ट एक्ट छ त्यसमा जे भनिएको छ त्यो फलो गर्ने भन्ने थिए हामीले त्यो गरेका छैनौँ। तर हरेक उसमा चाहिँ हामी कोष तथा लेखा नियन्त्रकलाई राखेर बैठक गरेर हामीले त्यसमा चाहिँ त्यसको एउटा सर्टकट बाटो के हुन सक्छ भन्ने हिसाबले त्यसलाई अवलम्बन गरेर अगाडि बढिरहेको सन्दर्भ छ। र अर्को प्रब्लम हामीलाई के पर्यो भने यहाँले चाहिँ सायद मूल्यसँगै जोड्न खोज्नु भयो भने मैले बुझेँ, हामीले बिउ वितरण गर्ने त भनिहाल्यौँ तर बजारमा बिउ उपलब्ध भएन। हामीले सल्यानसम्म बिउ लिन पठाउनु पर्यो। अब यहाँबाट सल्यानसम्म बिउ लिन जाँदाखेरि हाम्रो यहाँ खरिद गरेको आदि एउटा मूल्य छ, त्यहाँबाट ल्याएको डबल मूल्य परेको छ। तर हामीले के गर्यौँ भने आपद विपद परेको बेलामा पछि जे पर्ला देखा जाला, तर अहिले जनतालाई राहत दिनुपर्छ। हाम्रो काम भनेको अब हामी सरकार मात्र हैनौँ, स्थानीय तहको एउटा चाहिँ एउटा प्रतिनिधि भएको हुनाले उनीहरूको अभिभावक पनि हौँ। त्यसकारण उनीहरूको चाहिँ समस्यामा हामी उभिनुपर्छ, साथ दिनुपर्छ भनेर यसरी चाहिँ हामी अगाडि लगिरहेका छौँ। तर चाहिँ अब यो यसो गरिरहँदाखेरि भोलि चाहिँ प्रश्न उठ्न सक्छ। जसरी खाद्यान्न यो बिउकै कुरा गरेँ, हामीसँग बिल पनि छ, सबै छ। ठिक छ, हुन्छ। तपाईँको ब्यान्डविड्थ अलिकति विक भयो जस्तो लाग्छ। पाउन सकिएन, डिलरबाट पनि पाउन सकिएन, त्यस्तो किसिमको अवस्था रहेको छ हामीलाई। हुन्छ। म दिलीपजीकोमा जान चाहन्छु। वालिङबाट हुनुहुन्छ दिलीप प्रताप खाँडजी। दिलीप सर, मलाई भनिदिनुहोस्, यो उहाँले भने जस्तै तपाईँहरूलाई पछिल्लो समय हामीसँग भएको विद्यमान कानुनले केही अप्ठ्यारो भएको, कस्तो खालको अप्ठ्यारो भएको छ तपाईँको हकमा, र त्यो कानुनहरू पर्याप्त नहुँदै पनि यो महामारी विरुद्ध जुझ्नका लागि अन्य सरकारवालाहरूसँग कसरी समन्वय गरेर अगाडि बढ्नु भएको छ? हजुर, सर्वप्रथम त हामी चाहिँ त्यो खरिद गर्ने अवस्थामा पुगेनौँ। हामी सबभन्दा पहिला त उद्योग वाणिज्य सङ्घ, सबै राजनीतिक दलका साथीहरू, त्यसपछि विभिन्न सङ्घ संस्थाहरू सबै बोलाएर त्यसको चाहिँ एउटा कार्यविधि पनि बनायौँ र त्यसको खाता नै अलग्गै खोल्यौँ, नगरपालिकासित टच गरेनौँ। र त्यस खाता सञ्चालन गर्ने अनि त्यो समितिमा सर्वदलीय सर्वपक्षीय व्यक्तित्वहरू राख्यौँ र नगरपालिकाको प्रतिनिधि मात्रै राख्यौँ, जसले गर्दा अहिलेसम्म हामीलाई उठेको जुन पब्लिकली उठेको पैसा छ, डोनेट गरेको पैसा पनि पुरै खर्च गर्न परेको छैन, त्यसमा बचत भएको छ। नगरपालिकाले आफ्नो पैसा हाल्नै परेको छैन। भोलिको अवस्थामा जुन दिन पर्ला त्यही दिन हालौँला भनेर हामीले राखेका छौँ। त्यस हुनाले हाम्रो खर्चहरू यो सम्पूर्ण राहत सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू सम्पूर्ण खरिद गर्दाखेरि पनि हाम्रो करिब उठेको पैसाको 70% खर्च भएको छ र 30% भएको छैन। त्यो खाता सञ्चालन चाहिँ नगरपालिकाको एकजना प्रतिनिधि अनि जिल्ला यो सिडिओ जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि र राजनीतिक दलमा विपक्षी दलका साथीहरूको चाहिँ प्रतिनिधि गरेर खाता सञ्चालन गरेका छौँ, जसले गर्दा यो पारदर्शी छ र हामीले हरेक हप्ता कति खर्च भयो, कति आम्दानी भयो, उहाँहरूले बैठक बस्नुहुन्छ र त्यसलाई हामीले पारदर्शी रूपबाट चाहिँ बाहिर चाहिँ त्यसलाई चाहिँ पब्लिस गर्छौँ। त्यस हुनाले हामी नगरपालिका आफै डाडु पन्नियो लिन भन्दा पनि हामीले यो चाहिँ एउटा सहजकर्ताको रूपमा बसेर स्वतः स्फूर्त वालिङका नागरिकहरूले दिएका चन्जामा चल्छ र भोलि जति आवश्यक पर्ला हामीले करिब 1.25 करोड रुपियाँ चाहिँ हामीले छुट्याएर राखेका छौँ, तर त्यो हामीले चाहिँ हाल्न परेको छैन। र भोलिको अवस्थामा यो लम्बिँदै जाँदा यसले कस्तो अवस्था सिर्जना गर्छ। र अर्को कुरा चाहिँ हामीले खास गरेर उद्यमीहरू अहिले जो धराशयी हुनुभएको छ, कृषकहरू धराशयी हुनुभएको छ, मासुहरूको धराशयी हुनुभएको छ, उहाँहरूलाई सिड मनीको रूपमा चाहिँ बचेको पैसाहरू बरु उत्पादनमा लगाउनको लागि चाहिँ हामी तयारी अवस्था छौँ। र हामीलाई के लाग्छ भन्दा
यो जुन कोरोनाले जुन आक्रमण गरेको छ अहिलेको जुन अवस्था एउटा हामीले सोच्दै नसोचेको र हाम्रो अब सम्भवतः हाम्रो जेनेरेसनले पनि यो अवसर नपाउने त्यस्तो खालको अवस्था जुन डरलाग्दो सिर्जना भयो, यसलाई यो एउटा चुनौती हो। तर यो चुनौती थोरै छ र यसबाट अपर्च्युनिटी चाहिँ बढी छ। त्यस हुनाले हामीले अब चाहिँ भोलि लकडाउन खुल्न साथ हामीले कुन कुन कदम चाल्ने, हामी चाहिँ नगरपालिकाहरू यो चाहिँ इन्भल्भ नभएर हामी चाहिँ प्लानिङ बनाउने तर्फ चाहिँ अलिकति टाइम हामीलाई चाहिँ बढी निस्किएको छ, किनकि त्यता सर्वदलीय साथीहरू लाग्दा हामीलाई समय बचेको छ र त्यो समयले हामीले योजनाहरू बनाउने। भोलि लकडाउन खुल्न साथ हामीले अब के कुराहरू लन्च गर्ने, विकासका निर्माणहरू अहिले कुन कुन सुरु गर्ने भनेर सुरु अगाडि त्यसलाई चाहिँ आइडेन्टिफाई गर्ने र सुरु गर्ने, कामहरू नरोक्ने भनेर हामी त्यसरी अगाडि लागेका छौँ। एउटा कुरा चाहिँ हामीसित अहिले विदेशबाट धेरै साथीहरूले मेल गर्नु भएको छ र हामी अब विदेशबाट हामी नेपाल वालिङ फर्किन्छौँ, हामीलाई एउटा वातावरण बनाइदेऊ, अब हामी विदेश जाँदैनौँ भन्ने चाहिँ धेरै साथीहरूको चाहिँ मेलहरू आएको छ र उहाँहरूलाई हामीले वेलकम गरेका छौँ। उहाँहरू वास्तवमा आयो र अहिलेकै वालिङको जुन मौजुदा अहिले चेत पसेको छ, हामी हाम्रो खुट्टामा उभिन पर्छ भन्ने जुन शिक्षा आएको छ, यो शिक्षालाई हामीले टाइमली नै रोपण गर्न सक्यौँ भने यसबाट हामीले फल्न फुल्न सक्छौँ। अबको भोलिको अवस्था भनेको अब मागेर हुँदैन। अब विदेशका डोनरले यो देश चल्नेवाला छैन। डोनर जसले नेपाललाई डोनर गर्थ्यो तिनीहरू नै घोडा टेकिसकेका छन्। त्यस हुनाले हामी हाम्रै खुट्टामा उभिन पर्छ। एकछिन 1-2 वर्ष दुःख हुन सक्छ। अब विदेशबाट आउने साथीहरूले ती अपर्च्युनिटी हुन्, तिनीहरू चाहिँ सिंगल अध्यक्ष हामी छौँ, अध्यक्ष दक्ष उनीहरू छन्, हरेक काममा दक्ष छन्। त्यो दक्षता प्राप्त हुन सक्छ। त्यसको साथसाथमा उहाँहरूसित स्रोत रिसोर्स, उहाँहरूसित पैसा हुन सक्छ र नयाँ जोस र अहिले युवा विहीन गाउँहरू युवाहरूले भरिपूर्ण हुनेछ र यो अपर्च्युनिटीलाई हामीले क्याच गर्नुपर्छ। हुन्छ, तपाईँले त्यसका लागि कस्तो खालको नीति बनाउँदै हुनुहुन्छ फेरि छलफल गरौँला। म भरत केसीजीकोमा जान चाहन्छु, भीमेश्वर नगरपालिकाबाट हुनुहुन्छ। भरतजी, तपाईँले अघिल्लो भूकम्पको पनि ठुलो मार बिहोर्नुभयो। त्यही प्रश्न मैले दोहोऱ्याउन चाहेँ कि अघिल्लो भूकम्पबाट आज यहाँसम्म आइपुग्दै गर्दाखेरि हामीसँग विद्यमान जुन ऐन कानुनहरू थियो, स्थानीय स्वास्थ्य ऐन अथवा बजार अनुगमन आदि, यी कति पर्याप्त भए र तपाईँहरूलाई पनि स्थानीय तहमा समन्वय गर्न कति सजिलो भयो? हजुर, अब यो हामीलाई चाहिँ अहिले हामीले राहतमा चाहिँ बाँड्न धेरै किन हौसेनौँ भन्दाखेरि हामीलाई चाहिँ यो भूकम्पको पनि पाठ थियो। भूकम्पको बेला के भइदियो भन्दाखेरि त्यतिखेर जनप्रतिनिधि पनि भएनन्। नभएको कारणले गर्दाखेरि चाहिँ अब एउटै घरका चाहिँ 5 जनाको शुद्ध नाम चाहिँ त्यो भूकम्प पीडितको नाममा जनाइयो, जसले गर्दाखेरि चाहिँ हाम्रो दोलखा जिल्लाको कुरा गर्ने हो भने 58,000 घरधुरी भएको दोलखा जिल्ला 84,000 घरधुरी पुग्यो। त्यसले गर्दाखेरि अहिले पनि समस्या के हो भन्दाखेरि एक्चुअल भूकम्प पीडितको अझै पनि नाम छुटेको छ र कतिपय चाहिँ एउटै परिवारका 5 जनाले पनि लिएर घर बनाइसके। यो हामीले चाहिँ यो भोगाइबाट चाहिँ सिकाइ गरेको हुनाले हामीले चाहिँ राहतमा त्यति चाहिँ सरलता नगरेर हामीले चाहिँ अलिक कडाइ नै गर्यौँ। त्यसो भएको हुनाले यो स्थिति रह्यो। र अब हामीलाई चाहिँ वर्तमान ऐन कानुनले कति अप्ठ्यारो पार्यो पारेन भन्दाखेरि पनि हामीले नगरपालिकाले चाहिँ ठुलो खालको टेन्डर गर्नुपर्ने, हामीले त्यत्रो राहत त्यसो गर्नुपर्ने कामै गरेनौँ। हामीले वडामा अधिकार विनियोजन गर्यौँ र अनि त्यसपछि तल लेभलले गर्दाखेरि सानो सानो क्लस्टरमा काम गर्दाखेरि त्यो सानो सानो रकमको चाहिँ एमाउन्ट खर्च भएको हुनाले हामी कहाँ वर्तमान ऐन कानुनले पुरै अप्ठ्यारो परेन र हामी त्यो चाहिँ परिधिभित्रै रहेर गर्न सक्यौँ र यो अलि सहजता पनि भयो। हामीले चाहिँ अब स्वास्थ्य ऐन पनि बनाइसकेका थियौँ र हामीले चाहिँ यो विपद व्यवस्थापन ऐन पनि निर्माण गरिसकेको थियौँ र त्यसैलाई आधार मानेर नगर स्तरीय विपद व्यवस्थापन समिति र नगर अध्यक्षकोमा र वडा अध्यक्षहरूको संयोजकत्वमा वडामा पनि भएको हुनाले त्यसले काम गर्यो र हाम्रा टोल सुधार समिति टिएलओहरू थिए, उनीहरू मार्फत पनि जाँदाखेरि हामीलाई सहजता नै भयो। त्यसले गर्दाखेरि यो स्थिति हो र अबको चाहिँ हाम्रो चाहिँ अब दोलखा जिल्लामा धेरै अब
भारतबाट आउने र तेस्रो मुलुकबाट आउने साथीहरू हुनुहुन्छ। हामीले उहाँहरूको चाहिँ आरडिटी परीक्षण पनि गरिसक्यौँ र केही शङ्कास्पदको स्वाब पनि परीक्षण गरिसकेको हुनाले उहाँहरूकोमा कुनै त्यो सबै नेगेटिभ देखिएको हुनाले अब हामीले बिस्तारै विकास निर्माणका कामहरू चाहिँ हामीले खुकुलो गरेका छौँ। हामीले चाहिँ यहाँ चाहिँ अब हाम्रो चाहिँ अलि यो पहाडी नगरपालिका पनि भएको हुनाले धेरै क्राउड हुँदैन। त्यसो भएको हुनाले अलि दूरदराजका कामहरू चाहिँ हामीले खुला पनि गरिसकेका छौँ र सामाजिक दूरी कायम गरेर, सामाजिक दूरी नभनौँ भौतिक रूपमा अलि त्यो ग्याप राखेर अहिले यो सामाजिक दूरी भन्ने भनिन्छ। सामाजिक दूरी चाहिँ अलि शब्द मिलेको जस्तो लाग्दैन मलाई, यसलाई भौतिक दूरी भन्नुपर्छ। व्यक्ति पर्सन टु पर्सन भौतिक दूरीलाई कायम गरेर हामीले कामहरू चाहिँ अब क्रमशः खुलाउँदै लगेका छौँ र अब आउने युवाहरूलाई, अब आउने बाहिरबाट फर्केर आएका व्यक्तिहरूलाई चाहिँ यही रोजगार दिने भनेर अब उत्पादनमा लाग्नुपर्छ भनेर हामीले चाहिँ यो बिउ बिजनहरूको वितरणको कार्यक्रमहरू अब लाँदैछौँ। अबको हाम्रो चाहिँ यो पहाडी नगरपालिका भएको हुनाले हामीसँग उद्योगहरू छैनन्। त्यसो भएको हुनाले हामीले चाहिँ उत्पादनमै लाग्ने हो र काठमाडौँको नजिक पनि भएको हुनाले हामी कहाँमा प्रशस्त मात्रामा तरकारीहरू, सब सिजन भेजिटेबलहरू हुन्छ। अहिले पनि यो लकडाउनमा पनि हामीले यहाँबाट काठमाडौँमा तरकारीहरू अनि यतापट्टि तराईतिर बर्दिवाससम्म चाहिँ हामीले तरकारीहरू पठाइराखेका छौँ। हामी कहाँमा चाहिँ तरकारी धेर भइराखेको छ, त्यो स्थिति हो। त्यस भएको हुनाले अझ हामी उत्पादन बढाएर अगाडि जाने र नेक्स्ट इयरको लागि चाहिँ अझ व्यवस्थित गर्नुपर्छ। अहिले त हामीलाई यसको यो चाहिँ यो कोरोनाको असर अहिले त हामीले फेस गरिसकेका छैनौँ, अब पछाडि हुँदैछ त्यो स्थिति। हिजो चाहिँ के थियो भन्दा हामीलाई भूकम्प पर्दाखेरि चाहिँ विश्वले हेर्थ्यो, नेपालको 14 जिल्ला मात्रै पीडित थियो। अहिले चाहिँ जसले चाहिँ सहयोग गर्ने हो त्यो विदेशीहरू आफै हामीभन्दा चाहिँ थला परेका छन्। त्यसो भएको हुनाले बाहिरबाट कहीँबाट आउने छैन। त्यसो भएको हुनाले हामीले आफ्नो चिजबाट चाहिँ खर्च गर्नु पर्दाखेरि हामीले चाहिँ धेरै जोगाएर गर्नुपर्छ भनेर लागेका छौँ। त्यसो भएको हुनाले यो स्थिति रहेको छ। मलाई त लाग्छ अब यो इन्डियासँगको बोर्डर चाहिँ वास्तवमा हामीले अहिले सङ्घीय राज्यले हामीले चाहिँ सबैको चाहिँ एक मत एके पनि छ। त्यो बोर्डर चाहिँ सधैँका लागि यसरी सिल गर्न पाइयो भने र उता गएर काम गर्ने हाम्रा यताका रोजगारमा जाने युवाहरू पनि अहिले जसरी इन्डियाबाट नेपालमा आएर काम गर्छन् उता गएर पनि उहाँहरूले गर्ने काम त्यही हो। त्यसो भएको हुनाले त्यो बन्द गर्न सक्यो, कुनै सिस्टम लागू गर्न सक्यो भने त्यो पिँढी चाहिँ यहीँ काम गर्थ्यो र यहीँ नेपाल हराभरा हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ। र त्यसरी जान सकियो भने त्यो चाहिँ युवाहरू विदेशीले चाहिँ रोक्नु पर्ला। अब तेस्रो मुलुकमा जानेले त अलिक बढी कमाइ गरेर ल्याउनुहुन्छ, ठिकै होला। तर इन्डियामा जाने व्यक्तिहरू भनेको त वास्तवमा भन्यो भने अब यो चाहिँ चाला मजदुरी गर्नै जाने हो। त्यतिकै चाला मजदुरी त हामीले चाहिँ इन्डियनहरू नेपालमा आएर काम गर्नेलाई हाम्रो भन्दा पैसा बढी उनीहरूले लगाएको छन्। त्यसो भएको हुनाले यो अहिलेको बोर्डर सिल चाहिँ यसलाई चाहिँ सधैँ कायम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ मलाई। ठिक छ भरतजी, ठिक छ। म झापा जान चाहन्छु। अब झापामा रोमनाथ ओली हुनुहुन्छ, दमक नगरपालिकाका मेयर। रोमनाथजी, म स्थानीय तहमा तपाईँहरूसँग कति कानुन पर्याप्त छ भनेर प्रश्न गर्दैछु। सङ्घीय संरचनामा हामी गइसकेपछि केन्द्रको, प्रदेशको र स्थानीय तहको आफ्नो जिम्मेवारी र कार्यविभाजन गरिएको थियो। तर यो कोभिड आउँदै गर्दाखेरि र तपाईँहरूले स्थानीय तहमा गरिरहेको कति कामहरू तपाईँहरूको भागमै नपरेको जस्ता कामहरू, केन्द्रको टाउको दुखाइ अथवा केन्द्रले गर्नुपर्ने कामहरू केन्द्रले प्रभावकारी रूपमा गर्न नसकेपछि तपाईँहरू आफै आफ्नो तहमा अलिकति इनोभेटिभ भएर लागेको पनि देखियो। तपाईँलाई पनि अहिले धेरै बजार अनुगमन अथवा स्थानीय स्वास्थ्य सम्बन्धी ऐन लगायतका केही ऐनहरू नगरपालिकाले आफैले पनि निर्माण गरिरहेको, गर्नुपर्ने कुराहरू छलफलहरू हुँदैछ। तपाईँलाई यो यस्तो खालको विपत्तिमा जुझ्नका लागि कस्तो खालको कानुनहरू आवश्यक पर्छ जस्तो अनुभव भइरहेको छ अहिले? अब यस्तो बेलामा जुझ्नको निम्ति विपद व्यवस्थापन ऐन एउटा छँदैछ। यसलाई पनि त्यही विपदभित्र हामीले समावेश गर्दा हुन्छ। विपदको बेलामा खर्च गरिने रकमहरूको हकमा त्यो खरिद ऐन र खरिद नियमावलीले छुट्टै व्यवस्था गरेको छ, छोटो विधि भनेर। त्यो छोटो विधिबाट छिटो गर्न सकिन्छ। त्यसलाई अहिले त्यति ठुलो धेरै बाधा परेको मैले महसुस गरेको छैन, किनभने छोटो विधिबाट गएर काम गर्न सकिने अवस्था भएको हुनाले। अब यो विपद व्यवस्थापन ऐन हामीलाई यस्तो बेलामा हाम्रो आफ्ना ठाउँमा पनि छुट्टै चाहिने रहेछ। तर ऐन बनाउँदा विपद व्यवस्थापन ऐन सङ्घ प्रदेशसँग नबाजिने गरी बनाउनुपर्छ, किनभने यो साझा अधिकार हो विपद व्यवस्थापनको कुरा चाहिँ। अब हामीलाई आवश्यक पर्ने
अन्य कामहरूका निम्ति सङ्घले गर्नुपर्ने प्रदेशले गर्नुपर्ने कामको लागि चाहिँ मेरो भन्नु के छ भने एउटा घडीमा 3टा काँटा हुन्छन्। एउटा सेकेन्ड काँटा हुन्छ, एउटा मिनेट काँटा हुन्छ, एउटा घन्टा काँटा हुन्छ। त्यो घन्टा काँटा हिँडेको छैन भनेर त्यसको काम छैन भन्न पनि सकिँदैन। त्यसले त 1 घन्टामा मात्रै एउटा दूरी पार गर्छ। मिनेट काँटाले 60 मिनेटमा एउटा दूरी पार गर्छ अनि घन्टा बनाउँछ। सेकेन्ड काँटा अरू कुनै काँटा भन्दा धेरै दगुर्नुपर्छ। हामी स्थानीय ठाउँको जिम्मेवारीमा बसेको नाताले प्रत्यक्ष जनतासँग भेट हुने, प्रत्यक्ष जनताका गुनासो सुन्नुपर्ने। गुनासो त अहिले फेसबुकबाट जसले पनि सुन्छ, तर प्रत्यक्ष व्यक्तिको गुनासो चाहिँ हामी मात्रै सुन्छौँ, किनभने हामीसँग भेट हुन्छ। हाम्रो अफिस पनि खुल्लै रहन्छ, हाम्रो घर पनि अब आउन जानको निम्ति कसैलाई बन्देज छैन। त्यसकारण हामीले चाहिँ यसलाई हामी यही ठाउँमा बसे हुनाले दुःख पनि छैन। धेर जनताको गुनासो सुन्नु पर्यो, गाली खानु पर्यो, किनभने हाम्रो जिम्मेवारी नै यही छ त। त्यसकारण सरकारको भूमिकामा थोरै मैले भन्नु के छ भने आवश्यक उपकरणहरू जो हामीले डाइरेक्ट खरिद गर्न पाउँदैनौँ, बजारमा छैन, त्यस्तो हकमा चाहिँ सङ्घीय सरकारबाट मात्रै उपलब्ध हुने चिजहरू चाहिँ केही ढिला भयो। यो सबैतिरको समस्या होला भन्ने लाग्छ। झापामै ढिलो भएछ रोमनाथ ओलीजी, झापामै ढिलो भएछ। प्रधानमन्त्री केपी ओलीजीकै गृह जिल्लामा भएछ। भान्सेले पहिला खान मिल्छ? भान्सेले त अरूलाई पुर्याएर खानु परेन। यहाँ केन्द्रमा त आफै मात्रै खानेकुरा भइरहेछ त। आफै खानेकुराहरू त्यो आफ्नो ठाउँमा छ, तर भान्सेले पहिला अरूलाई पुर्याउनु पर्छ। यहाँ केन्द्रमा त भान्सेले आफै मात्रै खानेकुरा गर्दैछन्। आवश्यकताले त्यो चिजहरू पुग्नु पर्छ। जस्तो हामीलाई यहाँ समस्या पर्दाखेरि तुरुन्तै प्रदेश आयो, एउटा बिरामी पोजिटिभ देखिने साथ ठिक छ। तपाईँलाई सुन्नुहोस्, तपाईँलाई म यताको दुर्गन्धमा मुस्न चाहन्न। तपाईँहरू आफैले स्थानीय तहमा बडो राम्रो काम गर्दै हुनुहुन्छ। म अशोक साईजीकोमा जान चाहन्छु। अशोक साईजी तानसेन नगरपालिकाबाट हुनुहुन्छ। अशोकजी, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो तपाईँ रोमनाथजीसँग सहमत हुनुहुन्छ कि तपाईँहरूलाई स्थानीय तहमा अरू सृजनशील अरू इनोभेटिभ भएर काम गर्दै जाँदाखेरि कतिपय कानुनहरूको अभाव महसुस भएको छ, अथवा छुट्टै कानुन बनाउने अवस्था देख्नुहुन्छ, अथवा तत्कालका लागि केही त्यस्तो सहमतिमा काम गर्दै गर्नु भएको छ? कस्तो खालको स्थिति छ? अब हामीले काम गर्दै जाँदाखेरि कतिपय अवस्था के छ भने हामी अगाडि बढ्दै जाने तर चाहिँ हलो अड्के जस्तो चाहिँ भइ नै राखेको छ। कानुनहरू पर्याप्त छन् छैनन्। त्यति हुँदा पनि काम अड्किन्छ भन्ने मलाई लाग्दैन। जस्तै मैले अघि भने प्रोक्युरमेन्टको सवालमा हामीलाई समस्या पर्यो, कोले निकायसँग समन्वय गर्यो, हामीले गर्यौँ। र अहिले यो भनिरहँदाखेरि के छ भने अर्को कुरा मलाई के लाग्छ भने कतिपय ऐनहरू हामी आत्तिएर बनाउनु पनि हुँदो रहेछ। जस्तै PPE पब्लिक प्राइभेट पार्टनरसिप ऐन हामीले बनायौँ, सङ्घीय सरकारसँग यति धेरै बाजियो कि हामीले त्यो फेरि त्यो 75% बाजिएपछि स्वतः निष्क्रिय हुँदो रहेछ। त्यसलाई निष्क्रिय बनाएर फेरि अर्को बनाउनु पर्ने। त्यस कारणले प्रदेश सरकारले यस्ता ऐनहरू बनाउने सवालमा अलिकति फास्ट ट्र्याकमा गयो भने त्यसको ट्र्याकमा चाहिँ हामीले बनाउन सकिन्छ जस्तो लाग्छ। तर अहिलेको यो समस्या हेर्दाखेरि विपद व्यवस्थापन र स्वास्थ्य सम्बन्धी हामीले जुन ऐनहरू हो त्यसलाई चाहिँ अलिकति फास्ट ट्र्याकमा बनाएर यसलाई चाहिँ लागू गर्नुपर्छ भन्ने लागेको छ। र केही प्रोक्युरमेन्ट सम्बन्धी स्थानीय तहको पनि एउटा चाहिँ ऐन हुनुपर्छ। यसमा चाहिँ हामी कसरी गर्ने भन्ने सवालमा छलफललाई अगाडि बढाउँदैछौँ। निश्चय नै यो एउटा अकल्पनीय समस्या एउटा चाहिँ घटना भएको हुनाले प्रब्लम चाहिँ धेरै नै छ। सबैले आफ्नै तरिकाले प्रब्लमहरू समाधान गरिरहेका छन् र हामीले यो बिचमा के कुरा छुटाएका छैनौँ भने हरेक स्टेप चाहिँ हाम्रो पारदर्शी हुनुपर्छ। आज कार्यान्वयन भयो भने आजै हामीले चाहिँ वेबसाइटमा राख्ने, नोटिस बोर्डमा टाँच्ने र त्यसको क्रिया प्रतिक्रिया के आएको छ हेर्ने र बिचमा कहीँ कतै नजारेर पनि गल्ती भएको छ त्यसलाई सच्याउँदै जानुपर्छ भन्ने हिसाबले हामीले अहिले चाहिँ काम चलाइरहेको अवस्था छ। यसो हुँदाखेरि अप्ठ्यारोभित्र सजिलो खोज्ने अहिले चाहिँ धेरैले चाहिँ सिकिसकेका छन्। अप्ठ्यारोभित्र पनि सजिलो खोज्ने, अगाडि बढ्ने काममा चाहिँ अलि स्थानीय तहहरू लागिरहेका छन्, मलाई त्यस्तो लाग्छ। बिल्कुल बिल्कुल। तपाईँहरू सबैलाई मैले आज आमन्त्रण गरेको कारणै त्यही हो। स्थानीय तहमा तपाईँ राम्रा काम गर्ने नगरपालिका प्रतिनिधिहरू, मलाई त अरू धेरैलाई बोलाउन मन थियो तर मेरा पनि केही आफ्ना सीमाहरू छन्। तपाईँहरूले प्रतिनिधित्व गरिदिनु भएको छ। अरू नआउने प्रशस्त धेरै नगरपालिका छन् जो सृजनशील भएर काम गर्दैछन्। तपाईँले अघि अशोकजीले अघि प्रश्न उठाउनु भएको थियो कि अब हामी नयाँ आर्थिक वर्षका लागि पनि बजेट बनाउँदैछौँ। यो पटकको सिकाइसँगै तपाईँहरू कस्तो खालको बजेट कसरी बनाउने हुनुहुन्छ?
हामीले यो पालिमा चाहिँ खास गरिकन युवा लक्षित बजेट चाहिँ बनाउनु पर्छ भन्ने सोचाइमा राखेका छौँ। यो बजेट बनाइरहँदाखेरि हामीले अहिलेको प्यारामिटर्स हेर्दाखेरि के देखिएको छ भने नगरपालिकाको आन्तरिक स्रोतमा चाहिँ प्रशस्त घट्ने सम्भावनाहरू देखिएको छ एकातिर। अर्कोतिर प्रदेश र सङ्घले दिनुपर्ने हामीले सिलिङ छ त्यो टाइममा आउने सम्भावना छैन। त्यति हुँदाहुँदै पनि हाम्रो अहिले 2 वर्षको प्र्याक्टिसलाई हेरेर त्यो 2 वर्षको प्र्याक्टिस र त्यसको चाहिँ आधारमा चाहिँ हामीले बजेटहरू बनाउनु पर्छ भन्ने सोचमा छौँ। र यो बजेट बनाइरहँदाखेरि शिक्षा र अहिले चाहिँ युवाहरूको स्वरोजगार र कृषिको कुरालाई चाहिँ हामीले टप प्रायोरिटीमा चाहिँ राख्ने भने चाहिँ हामीले चाहिँ अगाडि बढिरहेको। यो सन्दर्भमा कुरा गर्दा हामीले अहिले फर्केर आउने युवाहरू जुन छन् हामीले त्यसको मोटामोटी तथ्याङ्क लिएका छौँ। फर्केर आउने युवाहरू सकेसम्म धेरै जसो कृषिमा लागुन्। त्यो भएन भनेदेखि अलिकति इन्टरप्रेन्योरसिपको ट्रेनिङ दिएर त्यतातिर लगाउनु पर्छ भन्ने हिसाबले हामीले अहिले जनतालाई अलिकति राहत महसुस हुने खालको कमसेकम युवाहरू संलग्न भएको सबै वडामा चाहिँ अलिकति स्मार्ट पसल भनेर चाहिँ सस्तो पसलहरू खोलिदिने हो कि भन्ने हिसाबमा छौँ। किनभने हामीले एउटा युवा लक्षित कार्यक्रम सुरु गरिसकेका छौँ। नगरपालिकाको धन जमानीमा 5% ब्याजमा चाहिँ लोनहरू दिएर लगभग 50 देखि 60 वटा युवाहरू चाहिँ समूहहरू काम गरिरहेको छ। अहिले त्यसैमा हामीले इन्क्लुड गरेर अब एउटा स्मार्ट पसल भन्ने चाहिँ हामीले कार्यविधि बनाउँदैछौँ, जसमा चाहिँ सामग्रीहरू सस्तो हुनु पर्यो, घर घरमा पुग्नु पर्यो र युवाहरू पनि त्यसैमा संलग्न हुन सकुन्। मैले मेरो देशमा केही गर्न सक्छु भन्ने भावना हुनु पर्यो भन्ने छ। अर्को हामीले कृषिलाई जुन अब हिजोको दिनमा हेर्ने भने यस यी पास गरेपछि हलो समात्यो भने मेरो जात जान्छ कि भन्ने खालको मेन्टालिटी छ। अब यसलाई फेर्नुपर्छ हाम्रा युवाहरूले। किनभने बाहिर गएर जे पनि गर्न सक्ने यहाँ कृषि गर्नलाई चाहिँ एउटा जात जान्छ जस्तो गर्ने, आफ्नो प्रेस्टिज घट्छ जस्तो गर्ने कुरा छ। यसलाई अन्त्य गर्नुपर्छ भनेर हामीले कृषिमा चाहिँ अब धेरै हामीले अनुदानको कार्यक्रमहरू राख्ने, जस्तै अहिलेदेखि हामी सुरु गरेका छौँ। बिउको चाहिँ अनुदान प्रशस्तै राखेका छौँ। अब चाहिँ ब्राइलर कुखुराको चाहिँ अनुदानको कुराहरू राखेका छौँ। नयाँ प्रविधि ल्याउनेहरूलाई लोन लगायतका चाहिँ बजारको व्यवस्थापन गर्ने उत्पादनहरू तानसेन नगरपालिकाले किनिदिने भनेका छौँ। र अर्को चाहिँ शिक्षामा चाहिँ हामीले के विचार गरेका छौँ भने अब कमसेकम चाहिँ नगरपालिकाभित्र रहेको 25% स्कुललाई चाहिँ स्मार्ट स्कुलको रूपमा लैजानुपर्छ। हामीले जेसुकै बजेट काटेर भए पनि अहिले के देखियो भने जतिसुकै हामीले रेडियोबाट क्लास चलाए पनि धेरैमा त्यो पहुँच छैन। त्यो पहुँच पुर्याउनको निमित्त के गर्नु त, किनभने भविष्यका चाहिँ कर्णधार तिनै नै हुन्। तिनीहरूको लागि चाहिँ हामीले अहिले छलफललाई अगाडि बढाइरहेको सन्दर्भ छ। यो गरिरहँदाखेरि अब हामीले केही प्रब्लमहरू पनि देखिएका छन्। हामीले अहिले बनाउने भने जेसुकै भए पनि केही न केही एजम्पसनको आधारमा केही हामीले चाहिँ हुन्छ। अशोकजी अब म बिट मार्दै आउँछु तपाईँबाटै। तपाईँले अन्तिममा भनिदिइहाल्नुहोस्, तपाईँले भन्नुभयो केही चुनौतीहरू देखिएका छन् भनेपछि तपाईँको चुनौतीहरू के छन् र त्यो चुनौती भन्दै गर्दाखेरि आजसम्मको सिकाइको हिसाबले यो विपद महाव्याधि जुझ्दै गर्दाखेरि आजसम्मको अनुभवको हिसाबले केही रेकमेन्डेसन पनि राखिदिनुहोस् चुनौतीसँग क्विकली 1 मिनटमा। अब मैले चुनौतीको सवालमा भनिहालेँ, अहिलेको चाहिँ यो परिस्थितिले गर्दाखेरि केन्द्र र प्रदेशले हामीलाई दिनुपर्ने जुन किसिमको सिलिङहरू छ टाइममा आउँदै छैन र त्यो घट्ने सम्भावना धेरै छ। हाम्रो चाहिँ जुन एउटा रेमिट्यान्सको घटेको सँगसँगै राष्ट्रिय आय र चाहिँ हाम्रो चाहिँ उसमा घट्छ, त्यसको सँगसँगै स्थानीय तहको पनि आय स्रोतमा चाहिँ धेरै कमी आउने देखिन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिलेको बजेट बनाउँदाखेरि अलिकति व्यवहारमुखी भएर चाहिँ हेर्न सक्यो भने त्यसले राम्रो हुन्छ भन्ने मलाई अनुभव छ। र अर्को कुरा के देखिन्छ भने यो सालको जुन हाम्रो त्यसको भरण पोषण कहाँबाट गर्ने भन्दाखेरि यो सालको धेरै कुराहरू हामीले काम त गरिरहेका छौँ तर धेरै खर्च नहुन सक्छ हाम्रो कतिपय परिस्थितिजन्य कारणले गर्दा। त्यसलाई पनि हामीले एउटा रचनात्मक ढङ्गले प्रयोग गर्नको निमित्त अगाडि बढाउने र विगतमा जस्तै हामीले धेरै खालका चाहिँ अरू जुन उत्पादनमूलक काम भन्दा अन्य काम त्यसलाई एकदमै न्यून गर्ने खालले हामीले सोच्यौँ भनेदेखि आगामी वर्षको जुन समस्या छ त्यसलाई चाहिँ हामीले नयाँ ढङ्गले नयाँ किसिमले चाहिँ फेस गरेर चाहिँ लान सकिन्छ र हाम्रो भएका रिसोर्सहरूलाई अप्टिमम एउटा युटिलाइजेसनमा लगेर हाम्रो चाहिँ यो विकास निर्माणका कामहरूलाई स्पिड अप गर्न सकिन्छ, युवाहरूलाई यसमा चाहिँ जोड्न सकिन्छ। यो अहिलेका जुन एउटा सेन्सिटिभ भाषण मान्छेहरूलाई त्यसलाई प्रयोग गरेर हामी नयाँ नयाँ कुराहरू गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ। मलाई लाग्छ अन्य स्थानीय तहहरूले पनि जस्तै मैले खास गरिकन हामी जस्तै थोरै स्रोत भएका स्थानीय तहहरूले पनि यसरी नै जाँदाखेरि राम्रो हुन्छ भन्ने मैले महसुस गरेको छु। यो क्रममा हाम्रो अहिले जुन अब धेरै स्थानीय तहहरूसँग एउटा सम्पर्क पनि भइरहेछ, कसरी जाने भन्ने हाम्रो छलफल र सल्लाह पनि भइरहेछ। निश्चितै रूपमा
धेरै हामी जस्तो चाहिँ सानो सानो नगरपालिकाहरूले धेरै सिकाइ र भोगाइबाट सिकेका कुराहरूलाई पनि हामी आफूमा समाहित गरेर लाने तर्खरमा छौँ हामी। थ्याङ्क यू यसलाई बिट मारौँ। अब म मोहनमाया ढकालजीकोमा जान चाहन्छु। वीरेन्द्रनगर सुर्खेतबाट हुनुहुन्छ उहाँ। कर्णाली प्रदेशमा तपाईँले अघि जसरी कुरा गर्नुभयो कि विपन्न परिवारहरूलाई राहतमा जुन एक किसिमको सक्रियता देखाउनु भयो, अरू कसैले प्रसङ्ग उठाउनुहुन्छ जस्तो लागेको थियो, उठाउनु भएन। तर महिला स्वयं भएकोले गर्दा, त्यसो भने कर्णाली भएकोले त्यहाँ विपन्न गरिबी भन्ने बित्तिकै सबैभन्दा बढी प्रभाव पर्ने भनेको महिला बालबालिकाहरूलाई हो। तपाईँहरूको पछिल्लो कोरोना महाव्याधि विरुद्ध लड्दै गर्दाखेरि महिला अथवा बालबालिका केन्द्रित कस्ता खालका कार्यक्रमहरू ल्याउनु भयो, त्यो तपाईँको अनुभव सिकाइ केही छ जो सुन्दै गर्दाखेरि अरू सहकर्मी, अरू साथीहरूलाई, अरू समकक्षी, अरू केन्द्र नगरपालिकाका जनप्रतिनिधिहरूलाई पनि एक किसिमको ज्ञान होस् कि महिला बालबालिका केन्द्रित यस्तो खालको कार्यक्रम ल्याउन पाए हुन्थ्यो भन्ने तपाईँले अन्तिम सुझाव सहित। हजुर, धन्यवाद। विशेष गरेर मैले यहाँ 2-3टा कुरालाई उठाउन चाहन्छु कि पहिलाको प्रसङ्गलाई पनि जोड्न मन लागेको छ। विपदको कुरा गर्दा हामीले धेरै छलफलहरूमा मैले के भन्ने गर्थेँ भने विपदका प्लानहरू धेरै बनाउने हो, तर विपद आयो भने जो जहाँ छौँ त्यहीबाट चाहिँ सहयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। विपद आइसकेपछि प्लान के थियो, सहभागी को थियो, कसको नेतृत्वमा हुनु पर्थ्यो अथवा को आउनु पर्थ्यो भन्दा पनि जो त्यति बेला चाहिँ फिल्डमा छ वा जो भेटिन्छ उसैले चाहिँ विपदको सामना गर्नुपर्ने हुन्छ भन्ने कुरा गरिरहँदाखेरि अहिले हामीले अप्रत्याशित विपदको सामना गर्नु पर्यो। मैले थोरै कुरा के उठाउन चाहे भन्दा विकास भन्ने बित्तिकै पूर्वाधार विकासमा जोडिन्छ, तर मानवीय विकासलाई चाहिँ धेरै पछाडिबाट हेर्ने गरिन्छ। अहिले हामीले काम गरिरहँदाखेरि हामी त्यति अप्ठ्यारो अवस्थामा पनि रहेनौँ स्थानीय तह, किन भन्दा सार्वजनिक खरिद ऐनमा पनि विपद आइपर्यो भने के गर्न सकिन्छ भन्ने कुरा पनि त्यही राखिदिएको छ। सामान्यतया सार्वजनिक खरिद ऐनलाई प्रयोग गरेर काम कसरी गर्ने, तर आपद विपद आइपर्यो भने त्यसलाई कसरी काम गर्ने भन्ने कुरा त्यही भनिदिएको हुन्छ, जसलाई प्रयोग गरेर हामीले धेरैभन्दा धेरै काम गर्न सक्छौँ। अर्को कुरा, अहिले सङ्घीय सरकारले स्थानीय तहहरूलाई के सहज बनाइदियो भन्दा कोरोना रोकथाम तथा उपचार कोष खडा गर्नुपर्ने र त्यही कोषबाट एकद्वार प्रणालीबाट काम गर्नुपर्ने होइन। जति पनि जुनसुकै काम पनि हुन्छ स्थानीय तहबाट र एकद्वार प्रणालीबाट काम गर्नुपर्ने र कोष स्थापना गर्नुपर्ने भनेको थियो, जसको कारण चाहिँ वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठकले 2 करोड 80 लाख विभिन्न नगर स्तरीय नगर गौरवका योजनाहरूबाट हामीले थोरै रकम झिकेर 2 करोड 80 लाखको चाहिँ हामीले कोष स्थापना गरेका थियौँ। यो किन गरेका थियौँ भन्दा सबैभन्दा पहिलो दायित्व भनेको नागरिकको जीवन बचाउनु नै हाम्रो हो। बाँच्नु र बचाउनु प्रमुख दायित्वमा हामी आइसकेपछि हामीले त्यहाँ लगानी गर्नुपर्ने हुनसक्छ भनेर यो कोष स्थापना गर्यौँ। प्रदेश सरकारले हामीलाई 30 लाख रुपियाँ थपिदियो, विभिन्न नागरिक सरकारवालाहरूको सहयोग रह्यो र अहिले 3 करोड 16 लाख रुपियाँको हाम्रो यो कोष स्थापना भएर अहिले सञ्चालनमा छ होइन। सङ्घीय सरकारले खोलिदिएको यो बाटोको कारण हामीलाई निकै सहज भएर काम गर्न पनि हामी अगाडि बढिरहेका छौँ। अब यो विपदबाट सिक्दै गएको एउटा पाठ के हो भने जस्तै हिजोका दिनमा हामीले पूर्वाधारलाई विकास होइन, घर अगाडि बाटो बन्यो भने ठुलै विकास भयो, बाटो बन्न सकेन भने केही पनि भएन, यो मान्यतालाई अब परिवर्तन गर्नुपर्छ। अब धेरैभन्दा धेरै शिक्षामा जोड दिनुपर्छ, उत्पादनको क्षेत्रमा जोड दिनुपर्छ। त्यसमा पनि कर्णाली प्रदेशमा रहेर बोलिरहँदाखेरि महिला बालबालिका पछाडि परेको वर्गलाई पनि सँगसँगै अगाडि ल्याउने खालका कार्यक्रमहरू अब बनाउनुपर्छ भन्ने कुरामा हामीले एउटा राम्रो पाठ सिक्ने र सिकाउने अवस्था पनि यो महाविपत्तिले ल्याएको हामीलाई पनि छ। मोहनमायाजी, तपाईँको नगरपालिकामा अघि मैले भने जस्तै महिला बालबालिका बढी वञ्चित छन् भने जस्तै त्यहाँ महिला हिंसा पनि त्यत्तिकै छ, त्यो पनि जोड दिनु होला। मैले सँगसँगै यसमा जोड्न थालेँ। वीरेन्द्रनगर नगरपालिकाले गत वर्षदेखि अघिल्लो वर्षको नगर योजनाबाट एउटा नारा पनि पास गरेको छ, एक घर एक महिला स्वरोजगार वीरेन्द्रनगरको विकास र समृद्धिको मूल आधार भनेर हामीले नारा पास गरेका छौँ र छोरीको लागि गर्वको नगर स्थापना गर्नुपर्छ र बाल विवाह हाम्रो अवधिभरि बाल विवाह शून्यमा झार्नको लागि हामीले प्रयास गर्नुपर्छ भनेर विभिन्न कार्यक्रम नीतिहरू हामीले बनाएर र त्यसको लागि बजेट पनि पास गरेर हामी अगाडि बढेका थियौँ। अहिले जस्तो हाम्रो नगरपालिकामा हेर्नुहुन्छ भने धेरै दिदीबहिनीहरू अहिले अटो रिक्सा चलाएर हिँड्नु भएको छ। वीरेन्द्रनगरले तालिम मात्र होइन, अनुदान सहयोग 1-1 लाख रुपियाँ अनुदान सहयोग गर्यो, ऋण उपलब्ध गरायो। घरबाट 1 पैसा झिक्न नसक्ने दिदीबहिनी आज 2500, 3000, 1500, 2000 पर डे कमाउँछौँ भनेर गर्वका साथ
अगाडि बढिराख्नु भएको छ। हाम्रो यो कार्यक्रममा जोडिनु भएको छ, विभिन्न सिपमूलक कार्यक्रममा जोडिनु भएको छ। हामीले यो कार्यक्रममा जोडिरहँदा प्रतिनिधिमूलक तरिकाले उहाँहरूलाई अगाडि बढाइरहँदाखेरि म्यासेज के जान्छ भन्ने कुरालाई पनि हेर्नुपर्छ र जुनसुकै कार्यक्रम अथवा जुनसुकै काम पनि गर्न सकिन्छ। एउटा महिलाको लागि यो वा त्यो भन्ने काम हुँदैन, काम राम्रो हुनुपर्छ, काम चाहिँ गर्न सकिन्छ भनेर म्यासेज दिने गरी अगाडि बढिरहँदा धेरै कुराहरू हामीले सुरुवात गरेका छौँ। तर हाम्रो नगरपालिकाको अबको प्राथमिकता पनि के हुन्छ? हामीले अस्ति 16 गते योजना तर्जुमा समितिको बैठक पनि बस्यौँ। अब कोरोना मात्रै भनेर पनि हामी बस्न त सक्दैनौँ। हामीले आगामी वर्षको बजेट बनाउनु पर्ने हुन्छ। बिल्कुल, विकास निर्माणका कामहरूलाई पनि निरन्तरता दिनुपर्ने छ। विकास निर्माणका कामहरूलाई निरन्तरता दिनुपर्ने, हामीले 2-3टा कुरालाई अगाडि बढाएका छौँ। अब आउने आर्थिक वर्षको 77-78 को बजेट नीति कार्यक्रम पास गर्दाखेरि उत्पादनसँग जोडिने र आर्थिक वृद्धि हुने कामलाई अब हाम्रो प्राथमिकता हुनुपर्छ। यहाँभन्दा पहिला पूर्वाधारको धेरै कार्यक्रममा प्राथमिकता हुन्थ्यो भने अब धेरै वडाहरूको आफ्नो विशेषता, जस्तो अहिले 13 नम्बर 14 नम्बर 15 नम्बर वडा हेऱ्यो भने नागरिकको भिडिसीहरू हो होइन, त्यहाँ फलफुल तपाईँको पशुपालन तरकारी खेती अत्याधिक मात्रामा हुन्छ भने अब त्यो वडाको प्राथमिकता, पहिलो प्राथमिकता ट्र्याक ओपन गर्ने, डोजरका लगाउने कार्यक्रम होइन कि अब कृषिमा आधारित र आर्थिक उत्पादन गर्ने र एउटा चाहिँ उत्पादनसँग जोडिने खालका कार्यक्रमहरू अब त्यहाँ गरेर जानुपर्छ भनेर हामीले छलफल चलाएका छौँ होइन। त्यसै गरी हाम्रा विकासका कार्यक्रमहरू पनि बढी भन्दा बढी अब आम नागरिकलाई सहभागी गराउने खालका कार्यक्रमहरू अब गरेर हामीले जानुपर्छ भन्ने कुरा हामीले छलफल चलाइसकेका छौँ र हामी त्यसरी अगाडि बढिरहेका छौँ। र मलाई के लाग्छ भने 2-3टा कुराहरू, अब स्वास्थ्यमा हाम्रो प्राथमिकता हुनुपर्छ होइन। हामीसँग भएका हेल्थ पोस्टहरू सुविधा सम्पन्न हुनुपर्छ। यहाँभन्दा अगाडि के भयो भने हामी यो कोभिडको महामारी नफैलिने बेलासम्म त स्वास्थ्य संस्थामा एउटा आइआर थर्मोमिटर पनि हामीले उपलब्ध गराएका रहेनछौँ होइन। हिजो त हाम्रो स्वास्थ्यको खासै प्राथमिकता परेन नि जनप्रतिनिधिको। जनप्रतिनिधि हाम्रो प्राथमिकता त पिच बाटो, घर अगाडि नाला बनाउनु, त्यसपछि ट्र्याक ओपन गर्नु, डोजर लगाउने कार्यक्रमहरू गर्नु, अथवा कहीँ बत्ती छैन भने बत्ती पुर्याउनु, यस्ता खालका जो देखिने खालका कार्यक्रम गर्नुपर्छ। आम नागरिकले पनि के गर्नुभयो भन्दा देखिने खालको, हामीले पनि के देख्ने भन्दा पूर्वाधार देख्ने, त्यसलाई होइन है। अब सामाजिक अभियानका कामहरू र उत्पादनसँग जोडिएका काम र सामाजिक न्याय सहितका विकासलाई अब अगाडि बढाउनु पर्छ भनेर हामीले अब छलफल चलाउन सुरु गरेका छौँ। ठिक छ मनमाया, स्थानीय तहमा यति बुझ्ने जनप्रतिनिधिहरू भइसकेपछि केही आशा गर्न सकिन्छ भविष्यमा। म दिलीप प्रताप खाँडजीकोमा जान चाहन्छु। तपाईँलाई धन्यवाद। वालिङका मेयर हुनुहुन्छ दिलीप प्रताप खाँडजी। दिलीपजी, अहिले मोहन मायाजीले प्रश्न उठाए जस्तै एउटा रोग व्याध आयो, यो व्याध विरुद्ध तपाईँहरू सक्रिय भएर लाग्नुभयो, सृजनशील हुनुभयो, त्यो स्वाभाविक राम्रो प्रक्रिया, राम्रो पक्ष हो र त्यसैको एउटा त्यसलाई अरू बढी आम जनतासम्म यो पुर्याउन पनि चाहौँ र अरूले सिकुन् पनि भन्ने हिसाबले तपाईँहरूलाई आमन्त्रण गरेँ। तर फेरि तपाईँहरूका आफ्ना नियमित कामहरू छन्, विकास निर्माणका कामहरू छन्, सेवा प्रवाह गर्नुपर्ने छ। अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो अत्याधिक धेरै युवा तपाईँको जिल्लाबाट युवाहरू भारतमा जान्छन् कालो पहाडमा रोजगारीका लागि, तिनलाई रोजगारी दिनुपर्ने छ। र यही बेलामा तपाईँ अर्को आगामी वर्षको नयाँ बजेट पनि बनाउँदै हुनुहुन्छ। यो आजसम्मको सारा अनुभवहरूका आधारमा तपाईँको जाँदा जाँदैको केही सिकाइ अथवा केही सिफारिस छ? 1-2 मिनटमा, बिट मार्ने बेला भइसक्यो, 1 घन्टा नागिसक्यो। हजुर, अब यसमा म एकदम सर्टकट कुरा गर्न चाहन्छु। हामी वास्तवमा अघि पूर्वोक्ता मेयर साहब, उपमेयर साहबले भने जस्तै हामी वास्तवमा अब आर्थिक विकास र त्यसको साथसाथमा रोजगारमूलक कार्यक्रमहरू ल्याउन आवश्यक छ र पूर्वाधारहरूको साथसाथमा अब उत्पादनलाई हामीले जोड दिन आवश्यक छ। त्यसैलाई मध्यनजर गरेर हाम्रा कार्यक्रमहरू आउन आवश्यक छ र यसमा कतिपय कुराहरूमा हाम्रा कानुनहरू, ऐन कानुनहरू प्रदेश सरकार, सङ्घीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको छ। हामीलाई संविधानले दिएका जति पनि अधिकारहरू छन् तिनलाई हामीले पूर्ण रूपमा पालना गर्ने र कहीँ हलो अड्काउने कामहरू पनि भएका छन्। त्यसलाई हामीले अब मजबुतीका साथ मुकाबिला गर्ने र अगाडि बढ्ने, त्यसको विकल्प छैन। र हामीलाई जसरी मन्त्री स्तरीय, सचिव स्तरीय विभिन्न निर्णयहरू गरेर बेला बेला पत्रचारहरू गरिन्छ र हामीलाई ऐन यो स्थानीय सरकार सञ्चालन ऐन र संविधानले नै के भनेको छ त भन्दा
स्थानीय सरकार सञ्चालन ऐनमा हामीलाई नेपाल सरकारले मात्रै आदेश दिन सक्छ र उहाँको निर्देशनलाई हामीले पालन गर्न सक्छौँ र नेपाल सरकार भनेको मन्त्री परिषद हो र मन्त्री स्तरीय र सचिव स्तरीय निर्णयलाई हामीले मान्न बाध्यकारी छैन। त्यो कुराहरू हामी क्लियर भइसकेपछि हामी अगाडि बढ्न सक्छौँ र तानसेन नगरपालिकाको मेयर साहबले को अध्यक्षतामा उहाँको संयोजकतामा हामीले 17वटा सुनौली टु पोखराको चाहिँ सिद्धार्थ इकोनोमिक करिडोर भनेर हामीले मेयर्स फोरम हामीले स्थापना पनि गरेका छौँ र त्यहाँ हाम्रा धेरै सरसल्लाहहरू हुन्छन्, एक आपसमा कुराहरू हुन्छन् र मिलेर एउटाले गरेका असल कामहरूलाई अर्कोले सिक्ने, एक आपसमा सहयोग गर्ने र सहयोगको हातहरू फैलाउने त्यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ र यसमा तानसेन नगरपालिकाको मेयर साहब अशोक राई सरलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र हामी होस्टेमा हैसियत गरेर यो एकताले वास्तवमा यो सिद्धार्थ इकोनोमिक करिडोरलाई हामीले अगाडि बढाउन सक्छौँ। यसैमा हामी सबै 17वटै नगरपालिकाहरूको भलो छ, हामी लाग्छौँ र नगरपालिका सङ्घसित पनि हामीले धेरै आशा गरेका थियौँ। आशा अनुसार भएको छैन। यो बेन्जु सरलाई पनि यो समाचार पुगोस्, अलिकति लाग्न र एक आपसमा चाहिँ कोअपरेसन बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। कोभिड-19 लागेदेखि म उहाँको पछि लागेको छु, उहाँसँग मेरो पनि सम्पर्क हुन सकेको छैन। एकचोटि फेरि भनिदिनुहोस् त, मुहानले के राम्रो काम गर्न सकिरहेको छैन? उहाँहरूको मुहान भनेको नगरपालिकाहरूको एउटा सङ्घ छ, हाम्रो सङ्घ छ। उहाँहरूका सङ्घका पदाधिकारी साथीहरू खालि आपसमा बैठक बस्ने र विदेश जाने मात्रै हो। कमसे कम नगरपालिका बिचमा राम्रा असल कुराहरू सेयर होस् अनि उहाँहरूको चाहिँ हाम्रा भावनाहरूलाई, सामूहिक भावनालाई सङ्घीय सरकारसम्म चाहिँ पुगेर घचघच्याउने काम होस्, अधिकारहरू हामीले प्राप्त गर्ने कुराहरूमा बल पुगोस् र हामीले पनि वाललाई दिने अधिकारहरूमा बल पुगोस् र यसले गर्दाखेरि सिंहदरबार गाउँ गाउँमा भन्ने सार्थक हुन्छ। अहिले त कहाँ भयो त भन्दा सिंहदरबारमै भयो। दिलीपजी, नगरपालिका सङ्घ त एउटा छाता सङ्गठन हो, त्यहाँ सबै मेयरहरूसँग समन्वय हुन्छ। यस्तो विपत्तिमा त्यसले झन् प्रभावकारी रूपमा काम गर्छ होला भन्ने लागेको थियो, त्यसले केही काम गर्न सकेका छैन। अलिकति बन्न पर्यो। उहाँहरू सङ्कुचित कोठाभित्र बस्न भएन। हामी सबैलाई समेटेर सबैका साझा भावनालाई अगाडि उजागर गर्ने कामहरू गर्न पर्यो। यो बेलामा सानो सानो कुराहरूले पनि धेरै ठुला कामहरू हुन सक्छन्, इफेक्टहरू हुन सक्छन्। यो नलेज सेयर हुन सक्छ र त्यो सेयरिङ गरेको नलेजले धेरै ठुला भाषण बढी भयो। तपाईँले कुरा उठाइहाल्नुभयो, मैले पनि भनिहालौँ। गएको 4 महिनादेखि मुहानका कार्यकारी अधिकृत सम्बन्धित निर्देशक होला, कार्यक्रम निर्देशकलाई सम्पर्क गर्न खोजेको, अहिलेसम्म भेटेको छैन। कोभिड-19 को सुरुवातमा मैले उहाँ अशोकजीलाई प्रस्ताव राखेको थिएँ, केही नगरपालिकाहरू, स्थानीय सरकारहरू बढी सृजनशील हुन सक्छन् यो बेलामा, केही छलफल चलाउँ भन्दाखेरि उहाँसँग सम्पर्क भएन। उहाँले त्यस पछाडि त्यता कल गर्नु भएन, मेरो फोनहरू उठेन। भरतजीकोमा आउन चाहन्छु। भरतजी, तपाईँहरूको पनि त्यस्तै अनुभव हो? नगरपालिका सङ्घले खास केही गर्न सकिरहेको छैन? हजुर, अब यो नगरपालिका सङ्घको कुरा गर्नु पर्दाखेरि आज उपस्थित भएका 5 जना मध्ये हाम्रो रोम मेयर साहबको पनि उपमेयर नगरपालिका सङ्घमा हुनुहुन्छ। हामी सबै नगरपालिका सङ्घका चाहिँ केन्द्रीय सदस्य हौँ। त्यसो भएको हुनाले अब दिलीप मेयर साहबसँग त भेट अस्ति हामी अर्को एउटा यस्तै टक प्रोग्राममा भेट भयो, तर अशोक जी हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँसँग भेटै नभएको स्थिति चाहिँ होइन। हामीले 1-2टा भिडियो कन्फरेन्स पनि गरेका छौँ। त्यसले गर्दाखेरि अब नगरपालिकाले सङ्घले पनि केही नगरेको त होइन, अलिअलि गरिराखेको छ, तर पर्याप्त चाहिँ छैन। त्यसो भएको हुनाले यसलाई पर्याप्त हुनुपर्छ भन्ने मेरो पनि कुरा छ र अब हामी सबैले यसलाई अलिकति अब जगाउनु पर्ने स्थिति छ। अब यो यो चाहिँ लकडाउन यसलाई लागे जस्तो यसलाई खुला गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो दुःख लागे मलाई भरतजी, यो कुरा थाहा पाउनलाई दुःख लागे। म आफूले अनुभूत गरेको थोरै केही सङ्केतसम्म पाएको थिएँ, तपाईँले पनि त्यही अनुभव गर्नुभएको रहेछ। आज यो यद्यपि यो छलफलको विषय होइन, पछि छलफल चलाउँला। यति खालको यस्तो व्यथिति रहेछ मुहानमा भन्ने जानकारी थिएन, पछि छलफल गरौँला। तर आजलाई चाहिँ यसलाई अलिकति सकारात्मक रूपमा एन्ड गरौँ। कि तपाईँले पनि केही सिफारिस गर्न चाहनुहुन्छ कि यो महाव्याधिले गर्दाखेरि विकास निर्माणका सेवा प्रवाहका नियमित कामहरूमा जुन अवरोध आइरहेको थियो त्यसलाई अब कसरी गति दिन सकिन्छ र पोस्ट कोरोना अथवा पोस्ट कोभिड-19 भनौँ न, तपाईँ त भूकम्पबाट
थलिएर आएको फेरि अर्को महाव्याधि। सो यो विपद पछिका दिनका लागि तपाईँहरूले के सोच्दै हुनुहुन्छ? केही सुझाव छ, केही सिकाइ छ? अब यो हाम्रो यो ह्युमन नेचर चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि लेखेर पढेर गरेको चाहिँ सिकाइ भन्दा आफै भोगेर आएको सिकाइ चाहिँ त्यसले चाहिँ राम्रो सिकाइ हुँदो रहेछ। जसरी हामीले चाहिँ भूकम्पको आफै भोग्यौँ, त्यसले गर्दाखेरि अहिले बलियो घर बनाउनु पर्छ भन्ने कुरा हामीले पढाउनै परेन जनतालाई। उहाँहरूलाई चाहिँ सानो खालको पिल्लर हाल्नुहोस् भन्यो भने पनि 12x12 को पिल्लर आफै हाल्नुहुन्छ भने जस्तै अब यो कोरोनाले पनि हामीलाई एक किसिमले महामारी त ल्यायो, तर यसले हामीलाई ठुलो पाठ के सिकायो भन्दाखेरि चाहिँ अबको हाम्रो चाहिँ टार्गेट भनेको जनतालाई सुरक्षित राख्नका लागि, नागरिकलाई सुरक्षित राख्नका लागि हाम्रा चाहिँ हरेक पालिकामा चाहिँ एउटा सुविधा सम्पन्न अस्पताल, आइसियु सहितको अस्पताल चाहिने रहेछ भन्ने कुरा चाहिँ यो अहिलेको महामारीले प्रमाणित गर्यो। वास्तवमा भन्यो भने हामी स्वास्थ्यमा त यति पछाडि रहेछौँ, यति तल रहेछौँ कि यो अहिले मात्रै हामीले महसुस गर्यौँ, भोगेर महसुस गर्यौँ। त्यस भएको हुनाले यो एउटा राम्रो सिकाइ बनेको छ। यसले हामीलाई चाहिँ अब हाम्रो फर्दर नेक्स्ट प्लानिङमा चाहिँ अब हाम्रा स्वास्थ्य संस्थालाई चाहिँ स्ट्रङ बनाउने गरी जानुपर्छ भन्ने त्यो एउटा पहिलो टार्गेट छँदैछ। त्यो चाहिँ अबको हाम्रो प्लानिङमा पनि अब त्यो प्रायोरिटीको विषय बन्छ। मेरो सम्पूर्ण प्रमुखजीहरूलाई पनि त्यो अनुरोध हो। अब हामीले चाहिँ नेक्स्ट इयरको चाहिँ प्लानिङ गर्दाखेरि हाम्रा चाहिँ सम्भावना भएका अस्पतालहरूलाई चाहिँ आइसियु सहितको बनाउनेमा हामी जानै पर्छ। यो मेरो अनुरोध पनि छ। त्यसै गरी हामीले जब अब नागरिकलाई शिक्षित गराउने अर्को चुनौती छ हामीसँग, किनभने अहिलेसम्म जति पनि कुराहरू भएका छन् त्यो चाहिँ अशिक्षा यी कारणले भएका छन्। त्यसो भएको हुनाले हामीले भीमेश्वर नगरपालिकाले चाहिँ पहिलो पनि अघि यसभन्दा अगाडि पनि शिक्षालाई प्रायोरिटीमा फर्स्ट प्रायोरिटीमा राखेर नगरको 25% भन्दा माथिको बजेट चाहिँ हामीले शिक्षा क्षेत्रमा लगानी गर्यौँ। र त्यसमा हामीले चाहिँ यो हाम्रोमा चाहिँ सरकारी स्कुल र बोर्डिङ स्कुलको बिचको विभेदलाई मेटाउन चाहिँ ठुलो चुनौती थियो। र त्यसमा चाहिँ सरकारी स्कुलका विद्यार्थीहरू स्कुल बिहान पढ्न जाँदा निस्किँदा नै चाहिँ बोर्डिङ स्कुलको टाइसुट लाएर फुर्ती फार्ती गरेर जाने, सरकारी स्कुलको लुम्रे झुम्रे भएर जाने, त्यहाँ आफूले दोस्रो दर्जाका नागरिक फिल गर्ने त्यो स्थिति बन्यो। हामीले नगरपालिकामा शिक्षा ऐन बनाएर के गर्यौँ भन्दाखेरि हाम्रो भीमेश्वर नगरपालिकाभित्रमा सरकारी स्कुल र बोर्डिङ स्कुलको सबैको एउटै युनिफर्म छ। अनि हामीले चाहिँ सरकारी स्कुल अथवा सामुदायिक विद्यालयलाई 5 कक्षासम्म निःशुल्क रूपमा नगरपालिकाले नै पोसाक वितरण गर्यौँ। र त्यसका साथै यसपालिबाट हामीले 6 कक्षासम्म चाहिँ निःशुल्क रूपमा चाहिँ स्कुल युनिफर्म व्यवस्था गर्यौँ। र हामीले प्रत्येक सरकारी स्कुलमा चाहिँ अङ्ग्रेजी माध्यम पनि त्यहाँ सुरुवात गरायौँ। र अङ्ग्रेजी माध्यमको पुस्तक किन्नलाई अभिभावकलाई 50% हामीले सपोर्ट गर्यौँ, 50% अभिभावकले। र शिक्षकहरूलाई तालिम सहित दिएर हामीले चाहिँ अङ्ग्रेजी माध्यम पनि सुरु गरेका छौँ। यसको मतलब फेरि नेपालीलाई चाहिँ बाइपासै होइन, अब सरकारी स्कुलमा पनि चाहिँ अङ्ग्रेजी माध्यम सुरु भयो भन्ने त्यो गरिसकेपछि त्यसले भर्ना दर पनि वृद्धि भयो, राम्रो गरेको छ। र हामी अब शिक्षा क्षेत्रलाई पनि प्रायोरिटीमा साथ जान्छौँ। र अबको आन्दोलन भनेको चाहिँ उत्पादनको लागि हो। युवाहरू विदेशबाट आएका छन्, ती युवाहरूलाई यही रोक्नका लागि हामीले चाहिँ उत्पादनमा लैजानका लागि चाहिँ हामीले चाहिँ अहिले हाम्रो सन्दर्भमा कृषि नै हो हाम्रो प्रायोरिटी। त्यस भएको हुनाले कृषि उत्पादनका लागि जस्तो अहिले कृषिसँग जोडिएका नयाँ कुराहरू छन्, कालिज पालनको कुराहरू हुन सक्छ, त्यसपछि मृग पालनका कुराहरू हुन सक्छन्। यस्ता थुप्रै कुराहरू अहिले राज्यले केही खुकुलो गरेछ, यतातर्फ जानुपर्छ भनेर हामी त्यो प्लानिङ गर्ने सोचमा छौँ। अहिले हामीलाई गाह्रो चाहिँ के छ भन्दाखेरि सङ्घीय सरकारका केही ऐनहरू, प्रदेश सरकारले बनाइदिनु पर्ने ऐनहरू अहिलेसम्म पनि नबनेको कारणले हामीलाई गाह्रो छ। जस्तो अहिले हामीलाई सबैभन्दा समस्या चाहिँ यो वन ऐनले गरेको छ। सङ्घीय सरकारको वन ऐनले हामीलाई यति अप्ठ्यारोमा पारेको छ। हिजो हामीले सबै भयभरका जग्गाहरू चाहिँ जोगाउनका लागि वनमा राखिराखौँ न भनेर वन बनायौँ, सामुदायिक वन बनायौँ। अहिले ती कुराहरू हामीलाई गाह्रो भयो। किन भन्दाखेरि भयभरको सार्वजनिक जग्गा वनमा हाल्यौँ। अहिले एउटा खेल मैदान गर्नु पर्यो भने ती काम गर्नुपर्छ, जू बनाउनु पर्यो भने ती काम गर्नु पर्यो, तर सङ्घीय सरकार चाहिँ कुन खान दिँदैन। त्यसो भएको हुनाले हामीलाई यस्ता समस्या छन्। र यो कुराहरू चाहिँ धन्यवाद हुन्छ पर्छ र सहज रूपमा स्थानीय सरकारलाई काम गर्न दिनुपर्छ भन्ने कुरा छ। र हामी नगरपालिका सङ्घको तर्फबाट पनि यो अभियानलाई हामी सबैजना नगरपालिका सङ्घका सदस्य हौँ। म बागमती प्रदेशको संयोजक पनि भएको हुनाले हामी सबैको पनि दायित्व हो नगरपालिका सङ्घलाई पनि अझ स्ट्रङ बनाएर लैजानका लागि, हाम्रो आवाज बुलन्द बनाउनका लागि। तर भेटिनु पर्यो नि होइन, उहाँ अहिले लकडाउन भएर विदेश घुम्न पाइएन भन्ने चिन्ता होला। अक्सर समय उहाँहरू विदेशमै देखिनुहुन्छ। ठिक छ, म ओली सरकोमा आउँछु। रोमनाथ सर, तपाईँ झापामा हुनुहुन्छ, तपाईँको केही सुझाव छ नगरपालिका सङ्घ तपाईँहरूको मुहानलाई?
उहाँलाई मैले पहिला फोनबाट पनि व्यक्तिगत ढङ्गले सुझाव राखेको छु। यो संस्थागत ढङ्गले अहिले यो भिडियो कन्फरेन्सबाट पनि सुझाव राख्न पाउँदा खुसी लागेको छ। नगरपालिका सङ्घ हाम्रो नगरपालिकाहरूको अभिभावक सङ्गठन हो, छात्र सङ्गठन हो। समन्वयकारी भूमिका निर्वाह गर्नु पर्थ्यो। भेटघाट त यद्यपि विभिन्न ठाउँहरूमा हुँदैछ, भोज भतेरमा हुन्छ, अब फोनबाट पनि भेट हुन्छ। तर नगरपालिका सङ्घले पनि त यस्तो कार्यक्रम चलाउन सक्नु पर्थ्यो। र त्यो नहुँदा फोन फानबाटै भए पनि कतिपय कुराहरू चाहिँ अब सोद्धा मात्रै दिने होइन, सङ्घको जिम्मेवारीको हिसाबले अलिकति के हुँदैछ कसो हुँदैछ भनेर खोज तलास पनि हुनु पर्थ्यो। यद्यपि मेरो नगरपालिकामा भएको उपप्रमुख नै सङ्घको सदस्य भएको हुनाले अलि ढुक्कले बस्नु भएको पनि होला। अब तर पनि अप्ठ्यारो पर्दा हामी सोध्ने त गर्छौँ, सल्लाह लिने गर्छौँ। सङ्घ अलि बढ्ता क्रियाशील हुनुपर्छ यस्तो बेलामा भन्ने मेरो सुझाव छ। समस्या के, किन क्रियाशील हुन सकेन? उहाँले दिलीपजीले भने जस्तै कोठे उसमा मात्रै सीमित भयो, गफ भाषणमा मात्रै सीमित भयो। त्यो कता किन हराउनु भयो थाहै पाइएन। यो अब मैले बेला बखतमा हाम्रै यहाँकै उपप्रमुखलाई सोध्छु, नगरपालिका सङ्घलाई अलि सक्रिय बनाउने विषयमा तपाईँ सदस्य हुनुहुन्छ, कुराकानी गर्नुहोस् है भनेको छु। कुराकानी हुँदैछ भन्नुहुन्छ। सायद अब फोनबाट हुँदैछ भने चाहिँ मलाई थाहा भएन। सामूहिक ढङ्गले चाहिँ कुराकानी त्यति भएको जस्तो लागेको छ। ठिकै छ, यद्यपि यो विषय थिएन, तर तपाईँ केही नगरपालिकाहरूले स्थानीय तहमा राम्रो काम गरिरहेको विषयहरूमा हामीले छलफल चलायौँ। सङ्घलाई तपाईँहरूको आफ्नो जवाबदेहिता पनि जिम्मेवारीभित्र पनि पर्ला, त्यसलाई अलिकति क्रियाशील बनाउनुहोस्, अलिकति फङ्सनेबल बनाउनुहोस्, कम भाषण बढी काम लानुहोस्। आजलाई बिट मार्नुपर्छ। म ओलीजीलाई फेरि अन्तिम तपाईँको केही सुझाव छ? यो महाव्याध, यो विपदबाट जुझेर निस्किँदै गर्दाखेरि आगामी दिनमा स्थानीय तह, स्थानीय सरकारले बनाउनु पर्ने कानुनहरूमा अथवा उसले तय गर्नुपर्ने कार्यक्रमहरूमा केही छ? आह्वान पनि छ, आग्रह पनि छ प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई, त्यस्तो केही? सङ्घ प्रदेशलाई आग्रह अनुरोध के छ भने साझा सूचीमा भएका अनुसूची 9 मा भएका कानुनहरू निर्माण गर्न ढिलो भएको कारणले त्यस विषयमा हामीले काम गर्न पाएका पनि छैनौँ। त्यसको कामको सुरुवात पनि कतिपय गरिया पनि छैन। त्यससँग सम्बन्धित नियम कानुनको हामीले निर्माण गर्ने कामहरू पनि थालेका छैनौँ। अनुसूची 8 मा मात्रै केन्द्रित छौँ हामी ऐन कानुन निर्माणको लागि। अब सायद अब सबै नगरपालिकाको एउटै समस्या होला, यो कोरोना भाइरस कोभिड-19बाट उत्पन्न समस्याले ठुलो बेरोजगारीको सङ्ख्या चाहिँ सृजना भएको छ। धेरै उद्योग धन्दाहरू क्षतविक्षत भएका छन्। आर्थिक अवस्था धेरै कमजोर हुने सम्भावना छ। यो गरिबीलाई न्यूनीकरण गर्नको निम्ति अघि पनि छलफलमा ल्याउनु भएको छ। अब चाहिँ उत्पादनका कामहरूलाई र रोजगार सृजना गर्ने कामहरूलाई बढ्ता प्राथमिकताका साथ योजनामा समावेश गरेर जानुपर्छ। अन्यथा बाटो बनाएकै भरमा, पुल बनाएकै भरमा जनताको चित्त बुझ्दैन। एउटा मध्यम वर्गीय परिवार हुन्छ जो अलि ठुलो छ, त्यसैले यस्ता भौतिक पूर्वाधारमा जोड दिन्छ। विपन्न वर्गले आफ्नो आवश्यकता परिपूर्ति गर्नको निम्ति धेरै ठुला आवाज पनि उठाउन सक्दैन। तर अपेक्षा भने स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग उसको अपेक्षा ठुलो हुन्छ। त्यो अपेक्षा पुरा भएन भने उसको मन दुख्न सक्छ। मन दुख्यो भने त्यो नोक्सानी हामीलाई हुन्छ। तपाईँहरू त टावर बनाउन लाग्दै हुनुहुन्छ के अरे? फेरि त्यो सङ्घले गर्ने त्यो टावरबाट धेरै रोजगारी सृजना हुन्छ। त्यो टावर मात्रै होइन, त्यसबाट लगभग हामी 4000 मान्छेलाई रोजगारी दिन सक्छौँ त्यहाँ आसपासमा। हाम्रो त्यस्तो योजना। ठिक छ। आज तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो विपत्तिका बेलामा, यो आपद विपदका बेलामा तपाईँहरू यसरी जोडिनु भएको छ। तपाईँहरूले एक किसिमको सृजनशीलता देखाउनु भएको छ। म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम बिट मार्न चाहन्छु। म मेरो दर्शक श्रोतालाई भनौँ कि आजको कार्यक्रममा अशोक साईजी हुनुहुन्थ्यो, तानसेन नगरपालिकाबाट भरत केसीजी हुनुहुन्थ्यो, भीमेश्वर नगरपालिकाबाट मोहनमाया ढकालजी हुनुहुन्थ्यो, वीरेन्द्रनगर नगरपालिकाबाट दिलीप प्रताप खाँडजी हुनुहुन्थ्यो, वालिङ नगरपालिकाबाट र रोमनाथ ओली हुनुहुन्थ्यो दमक नगरपालिकाबाट। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, भोलि फेरि यसरी नै भेटौँला। टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स ह्यान्डलको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि। नमस्ते।